त सुरु गरौँ है त त्यसो भए। हुन्छ भाइ। ओके, गुड इभिनिङ है नरेश दा, नमस्ते। सो थ्याङ्क यू तपाईँ आइदिनु भयो है। हाम्रो अगाडि आज हुनुहुन्छ मिस्टर नरेश अग्रवाल है, डाक्टर नरेश अग्रवाल, जो हाम्रो सिक्किमकै हुनुहुन्छ। उहाँ टिएनएमा स्कुल क्याप्टेन पनि हुनुहुन्थ्यो है 1994 मा। सो दाजु एकदमै इन्टेलेक्चुअल, उहाँसँग मेरो धेरै अगाडिदेखि कनेक्ट है। दाजुको पोस्टहरू पढेर म एकदमै मोटिभेट हुन्थेँ है। दाजुको जुन चाहिँ आर्टिकल्सहरू छ है, दाजुले जुन चाहिँ रिसर्चहरू गर्नुभएको छ है, बहुत लामो छ भन्नु, अब म अहिले भन्नु सक्दिनँ पनि, त्यो मलाई याद पनि छैन कतिवटा कुरा है दाजु। सो जुन चाहिँ दाजु आज हामी तपाईँलाई यहाँ इन्भाइट गरेको छौँ है, भोइस अफ सिक्किमिज पिपललाई पनि, एडमिनलाई पनि थ्याङ्क यू है, हामीलाई यसरी यहाँ तपाईँलाई यहाँ ल्याउनु उहाँले पनि सहयोग गर्नुभयो है दाजु। सो दाजु आज हाम्रो विशेष गरी चाहिँ तपाईँको आफ्नो ब्रिफ इन्ट्रोडक्सन हाम्रो यहाँ भ्युवर्सहरूको अगाडि राखिदिनुहोस् भनी म तपाईँलाई अलिकति अनुरोध गर्दछु दाजु। थ्याङ्क यू भाइ, थ्याङ्क यू सो मच। भाइ पनि हाम्रो सिक्किमको अहिले युथ आइकन हुनुहुन्छ। 2016 मा मिस्टर सिक्किम, अन्त मोटिभेसनल स्पिकर भनौँ, एक्टर भनौँ, मोडल भनौँ, सोसियल वर्कर भनौँ, के भन्नु भाइलाई होइन। तर मेन चाहिँ यो भाइ, तिम्रो जुन चाहिँ त्यो डिसिप्लिन छ, सधैँ वर्कआउट गर्ने र अरूहरूलाई पनि इन्सपायर गर्ने, मान्छेलाई फ्री जिम मेम्बरसिप दिने, अरू कतिवटा सोसियल वर्क काम तिमीले गरिरहेको छ। त्यसले गर्दा धेरै प्रोत्साहन हुन्छ। आजको मान्छेले सबैले बुझ्छ नबुझ्छ होला, तर त्यो तिमीले आफ्नोपट्टि जुन चाहिँ काम गरिरहेको छौ त्यो एउटा मोटिभेसनको कुरा हो सबैलाई हो। र मेरो चाहिँ अब आफ्नो जर्नी भन्दाखेरि चाहिँ म चाहिँ पहिला अब टिएनएमै सानैदेखि पढेँ, एमजी मार्गमै मेरो घर छ हो। अन्त पढ्दाखेरि चाहिँ 1995 मा चाहिँ मलाई स्कलरसिप पायो सिङ्गापुर जाने। अन्त त्यो स्कलरसिप पाउँदाखेरि चाहिँ सिङ्गापुर गएँ। त्यहाँ चाहिँ अब 4 वर्ष पढ्नु थियो कम्प्युटर इन्जिनियरिङको। त्यो पढिसकेर चाहिँ अन्त 6 वर्ष चाहिँ उतै काम गर्नुपर्ने थियो त्यो स्कलरसिपमा चाहिँ। अन्त त्यो एज अ कम्प्युटर इन्जिनियर अन्त त्यो काम गरेँ। अन्त त्यो स्कलरसिप सक्ने टाइममा चाहिँ फेरि अब पिएचडी गर्नुपर्छ भनेर त्यो गरेर 3 नेसनल युनिभर्सिटी सिङ्गापुरमा पिएचडी पनि गरेँ हो। अन्त त्यति बेलासम्म त्यो पिएचडी सकेर चाहिँ फेरि मेरो वाइफ चाहिँ दार्जिलिङको हो, ऊ चाहिँ डक्टर हो। अन्त ऊ चाहिँ युएस आयो। अन्त ऊ आउँदाखेरि फेरि म पनि युएस आएँ। यहाँ आएर चाहिँ पहिला न्युयोर्कमा बस्यो अलिक टाइम, फेरि बस्टन आयो हो। अनि त्यहाँ चाहिँ 2009 देखि चाहिँ म सिमन्स कलेज चाहिँ पहिला अलि सिमन्स युनिभर्सिटी भन्छ, अनि त्यहाँ चाहिँ प्रोफेसर हो म। त्यहाँ अलि अब 11 वर्ष हुनु आँट्यो। अन्त एज अ प्रोफेसर चाहिँ अब मेन ड्युटी चाहिँ पढाउनुहुन्छ मास्टर स्टुडेन्ट्सहरूलाई हो। अनि त्यहाँ पढाएर अन्त अरू चाहिँ रिसर्चहरू गर्नुहुन्छ। रिसर्च गर्नु अनि अर्को सर्भिस हुन्छ। यो 3टा एरिया, टिचिङ, रिसर्च र सर्भिस। अन्त रिसर्चमा भन्दाखेरि चाहिँ कुन चाहिँ फिल्डमा भन्दाखेरि मेन चाहिँ अब इन्फर्मेसन फिल्ड भन्छ। अन्त मान्छे, ह्युमन बिङ्स र इन्फर्मेसन र टेक्नोलोजी, यो 3टालाई मिलाएर चाहिँ जुन चाहिँ फिल्ड भनिन्छ त्यो एरियामा चाहिँ मेरो काम हुन्छ, रिसर्च हुन्छ कि। अन्त मेरो क्लासको एन्डमा चाहिँ म जहिले पनि स्टुडेन्ट्सहरूलाई एउटा ह्याप्पिनेस टक पनि दिन्छु, जहिले पनि दिइरहेको छु। अनि अहिले पनि 10 वर्ष त भइसक्यो त्यो गर्दाखेरि गरेको हो। अरू पनि कति ठाउँमा दिँदैछु। तर मेन चाहिँ अब आज हामी चाहिँ जुन चाहिँ अडियन्स छ हाम्रो सिक्किमको, उनीहरूको लागि चाहिँ फिजिकल फिटनेस, ह्याप्पिनेस, फिजिकल फिटनेस अन्त मेन्टल फिटनेस सबै मिलाएर एउटा होलिस्टिक लिभिङको कुरा गरौँ भनेर। स्पेसली अब अहिलेको टाइममा एउटा चाहिँ फेक न्युज पुरा फैलिँदैछ, त्यो एउटा एरिया छ। अर्को चाहिँ कोरोना भाइरसले गर्दा पनि मान्छे पुरै आतिरहेको छ हो, के हुन्छ कसरी हुन्छ। अन्त सबैजना घरमा लकडाउनमा छ। हुनु चाहिँ मेरो यो ब्याकग्राउन्ड चाहिँ अहिले सिक्किमको हुनु चाहिँ म बस्नुमै छु अब घरमा अमेरिकामा। सिक्किमको याद छ, सिक्किम याद छ अब नजाओस् भनेर चाहिँ भ्युअर्सहरू कन्फ्युज हुनु भयो होला सायद त्यो ब्याकग्राउन्ड देखेर है। र अहिले हामीसँग डाक्टर नरेश अग्रवाल जो हुनुहुन्छ, उहाँ अहिले बोस्टनमा युएसएमा हुनुहुन्छ है। र उहाँको कुरा गर्दाखेरि चाहिँ अब दाजु अलिकति कुरा काटेँ है। म दाजुको कुरा गर्दाखेरि चाहिँ दाजु अलिकति तपाईँको टिएनएदेखिको जर्नी है त, तपाईँले अलिकति हाम्रो युथहरूलाई पनि है, युआर लाइक मोटिभेटर है, तपाईँ एउटा इक्जाम्पल हुनुहुन्छ हाम्रो अगाडि है। सो आई फलो यु अ लट। तपाईँको आर्टिकल्सहरू पनि मैले धेरै पढेको छु, तपाईँको हरेक कुराहरू म पढ्छु है। तपाईँको जुन चाहिँ एउटा वे अफ लिभिङ छ है, आई एडमायर अ लट द। सो आजको दिनमा दा तपाईँलाई मैले यसरी यहाँ ल्याउनुको मेन तात्पर्य चाहिँ, अब आज हेर्नुहोस् कोरोना भाइरसको जुन चाहिँ महामारीमा लास्टमा हामीले देख्दाखेरि दाजु हेल्थभन्दा ठुलो कुरा केही पनि होइन रहेछ है। आज हामी देख्दैछौँ, तपाईँले पनि देख्नु हुँदैछ है। आजको दिनमा रुपियाँ पैसा नाम फेम भनेको कुरा सबै सेकेन्डरी भयो दाजु है। सबै तपाईँले हेरिहाल्नु भयो है इटलीमा कस्तो भइरहेको छ। र आज मैले जुन चाहिँ एउटा मुहिम छेडेको थिएँ फिटनेस रेभोल्युसन ल्याउँछु सिक्किममा भनेर है दाजु, मैले एउटा फिटनेस रेभोल्युसन ल्याउँछु भनेर एउटा फ्री जिमदेखि लिएर मैले युथ मोटिभेट गर्नुदेखि लिएर मैले अहिलेसम्म गरिरहेको छु। र मलाई दाजु लाग्यो कि
फिजिकल हेल्थसँगै मेन्टल हेल्थ पनि एकदम जरुरी छ। सो त्यसको लागि चाहिँ मैले दाजुभन्दा ठुलो एउटा मोटिभेटर मान्छे मैले देखिनँ। सो दाजुलाई मैले आज यहाँ निम्त्याउनुको कारण चाहिँ मेरो सिक्किमको युवा भाइहरूलाई, सिक्किमको युवा भाइ बहिनीलाई दाजु एउटा प्रोत्साहनको निम्ति, र दाजुले जति पनि मेन्टल हेल्थको इस्युजहरू छ दाजु, ओभर थिङ्किङ, एङ्जाइटीदेखि हरेक कुरालाई हाइलाइट गरिदिनुहुन्छ भनी म आशा गर्दछु। हुन्छ भाइ, मेन कुरा चाहिँ के छ भने चाहिँ हामी सबैभित्र एउटा के भन्नु किडा छ भन्नु न हो, किडा छ भन्नु, अरू के भन्नु, त्यो किडाले चाहिँ हामीलाई अब माइन्ड भन्छ, किडा भन्नु, नानी भन्नु, जे पनि भन्नु। अन्त अरू सबैलाई चाहिँ अब हामीले दुनियाँ जित्नु चाहिँ सजिलो हो, दुनियाँ जित्नु भन्नु, अरू सबै ठुल्ठुलो काम गर्नु सजिलो, अन्त अरू साथी बनाउनु सजिलो हो, तर आफ्नो भित्रको जुन चाहिँ माइन्ड छ नि, माइन्डलाई चाहिँ साथी कसरी बनाउनु, त्यो चाहिँ मेन कुरा हुन्छ। अब माइन्ड चाहिँ के हुन्छ भने चाहिँ हाम्रो माइन्डले चाहिँ जहिले पनि कथा भनिबस्छ। हामी हेर्दाखेरि के अब हामी गफ गर्छ नि बसेर, गफ गर्दाखेरि चाहिँ अब साथी सुत्दाखेरि सोध्छ हो, बिहान उठ्दै फेरि गफ अरूहरूसँग भेट्दाखेरि मात्र गफ गर्छ, तर हाम्रो जुन चाहिँ माइन्ड छ नि, माइन्डसँग चाहिँ हाम्रो गफ कन्सटेन्टली चलिबस्छ। अन्त त्यो गफ चल्दाखेरि चाहिँ कतिकै माइन्डलाई चुप लाग्यो भन्नुपर्छ, अलिक बस हो, अन्त अलिक काम गर भन्दाखेरि। अन्त त्यो कुरा चाहिँ माइन्डको नेचर चाहिँ हामीले अलिक बुझ्नुपर्छ कि के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने हो। हामी चाहिँ के हुन्छ भने हाम्रो माइन्डले चाहिँ दुईवटा काम गर्नु खोज्छ, कि चाहिँ हामीलाई लान्छ पास्टमा लागेर हामीले कतिवटा कुराहरू चाहिँ अब मन दुख्छ, नभए कतिवटा कुराहरू गिल्टी फिल हुन्छ, यस्तो गर्नुपर्ने थियो, त्यस्तो गर्नुपर्ने थियो, मैले यो गरेको भए, त्यो गरेको भए, यस्तो भनेको भए, यस्तो नभनेको भए, त्यस्तोहरू मन गइबस्छ कुराहरू कतिको माइन्डमा हो। अर्को के हुन्छ भने चाहिँ नभए चाहिँ फ्युचरमा जान्छ, ला अब यो कोरोना भाइरस बेसी फैलियो हुन्छ, के हुने होला, इलाज ननिस्क्यो भने के हुने होला, ला अब मान्छे के हुन्छ होला, त्यो के हुन्छ होला। अब जहिले पनि अगाडि सम्झेर चाहिँ हाम्रो माइन्ड पुरा रेस्टलेस हुन्छ। अन्त मेन कुरा चाहिँ माइन्डको नेचर बुझ्दाखेरि चाहिँ हामीले ल्याउनुपर्छ माइन्डलाई चाहिँ अहिलेको मोमेन्टमा। अहिलेको मोमेन्टमा म तिमीसँग कुरा गर्दैछु, अरू हाम्रो कति सेकेन्ड ह्यान्ड भ्युवरहरू पनि छ हो। अन्त हामीले यो बुझ्नुपर्छ कि योभन्दा ठुलो लाइफमा केही पनि कुरा होइन, किनकि जुन चाहिँ पास्टको कुरा हामीले सोचिरहेको छ, पास्ट अब बितिसक्यो, पास्ट चाहिँ हाम्रो माइन्डमा इमेजिनेसन मात्र हो। अन्त जुन चाहिँ फ्युचर छ, अब फ्युचर पनि बितिसक्यो, आएकै छैन, अब त्यो हाम्रो माइन्डमा इमेजिनेसन मात्र हो। भोलि के हुन्छ कसैलाई पनि थाहा छैन, जो पनि थाहा छ त्यो मान्छेले अब झुट मात्र बोलेको हो। अन्त जुन चाहिँ अहिले हुँदैछ अहिलेको मोमेन्टमा, त्यसमा चाहिँ कन्सन्ट्रेट गर्नुलाई चाहिँ अब माइन्ड कन्ट्रोल भन्छ, माइन्डफुलनेस भन्छ, मेडिटेसन भन्छ, जे पनि भन्छ, कि माइन्डलाई चाहिँ कसरी अहिले प्रेजेन्ट मोमेन्टमा ल्याउनु हो। अनि त्यसको लागि चाहिँ एउटा सिम्पल चेक छ। अब जहिले पनि माइन्ड यताउता जान्छ नि, त्यति बेला सोध्नु कि मैले चाहिँ यति बेला के गरिरहेको छु, वाट एम आई डुइङ राइट नाउ भन्दाखेरि, त्यो भन्दाखेरि चाहिँ माइन्डलाई इमिडिएटली अहिले आउँछ, प्रेजेन्टमा आउँछ हो। अन्त त्यो प्रेजेन्टमा ल्याउनु लागि चाहिँ अरू चाहिँ अस्ति पनि मैले त्यो भनेको थिएँ कि माइन्ड पुरा ओभर थिङ्किङ गर्नु थाल्यो, के गर्नु थाल्यो भने चेक गर्नु। अब औँला यस्तो राख्यो हो, औँला राखेदेखि हेरेको सास आयो कि आएन भनेर। अन्त सास आयो मिन्स अब म चाहिँ अब जिउँदैछु है, अहिले मरेको छैन रहेछ हो। अन्त किन भन्दाखेरि चाहिँ अब कतिजना मान्छे मरेर गइसक्यो। अन्त जिउँदो हुनु, आइएम अलाइभ भन्यो भने चाहिँ त्योभन्दा ठुलो कुरा केही पनि छैन लाइफमा। पछि हुन्छु हुँदैन त्यो थाहा छैन हो, तर आजको दिनमा यति बेला चाहिँ आइएम अलाइभ। अन्त त्यो आइएम अलाइभ, अन्त द्याट इटसेल्फ इज अ गिफ्ट। अन्त आज चाहिँ त्यो छ भनेर हो। अब म कतिखेर सोध्छु कि मान्छेले भन्छ कि अब टाइटानिक डुबेको थियो कहिले 1912मा, त्यो सिप डुब्दाखेरि कतिजना मान्छे मऱ्यो भन्छ, 1500 मान्छेहरू त्यो सिपमा डुबेर मऱ्यो भन्छ हो। तर यसो बारे सोच्दाखेरि चाहिँ अब त्यो टाइटानिकमा ठिकै छ, त्यो मान्छे डुबेर त्यति मान्छे डुबेर मऱ्यो, तर संसारभरिमा कति मान्छे जिउँदो थियो। तर आज 2020मा त्यति बेला जिउँदो भएको एकजना मान्छे पनि जिउँदो छैन होला, किनकि यति वर्ष 100 वर्षसम्म त त्यो सानो नानी पनि मरिसक्यो नि अहिलेसम्म हो। अनि त्यो हुँदाखेरि चाहिँ सबभन्दा ठुलो कुरा हामीले बुझ्नु के पर्छ भने चाहिँ हामी सबैजना एक दिन मरेर जानु है। यो चाहिँ हामी जहिले पनि बिर्सिन्छ। हामी अलिकति के पाउने बित्तिकै हामी फुर्क हुन्छ हो, अन्त के भन्छ अहिले पनि भन्छ। अन्त हामी चाहिँ जहिले अलिकति सफमा जान्छ, अन्त के गर्नु भन्छ हामी यो चाहिँ बिर्सिन्छ हामी कि म चाहिँ अब यो संसारमा जन्मेको चाहिँ एउटा गिफ्ट हो। आजको दिनमा चाहिँ म जिउँदैछु, भोलि पर्सि मर्छ, के हुन्छ केही थाहा छैन हो। यो गिफ्ट हुँदाखेरि चाहिँ अब म चाहिँ मेरो लाइफसँग के गर्ने, के चाहिँ गर्नुपर्ने, यु हेभ टु अन्डरस्ट्यान्ड मेरो लाइफको चाहिँ भ्याल्यु छ। अन्त म चाहिँ के गर्नुपर्ने भने चाहिँ
अनि त्यो कुरामा चाहिँ कतिजना मान्छेले के निकाल्नुपर्छ, अब के निकाल्छ, मिनिङ निकाल्छ, के गर्छ हो। एउटा जेन मास्टरको कथा चाहिँ सिम्पल छ। जेन मास्टरको कथा चाहिँ यस्तो अरे कि लाइफमा दुईटा कुरा गर्नु अरे। मिनिङ अफ लाइफ चाहिँ के हो अरे नि हो। द मिनिङ अफ लाइफ चाहिँ भोक लाग्यो भने खाना खानु अरे हो, तिर्खा लाग्यो भने पानी पिउनु अरे हो, अन्त थाकेर सुतिहाल्नु अरे। हजुर, तीनटा बेसिक हो खासमा चाहिँ। मिनिङ अफ लाइफ चाहिँ त्यति नै हो बेसिक। अरू चाहिँ सबै हामीले कथा बनाएको हो। अहिले पनि अब कोरोना भाइरसको टाइममा मान्छेले अलिक बुझ्यो नि बेसिक चाहिँ के हुँदो रहेछ भने चाहिँ फ्रन्ट लाइनमा डक्टर नर्सहरू हस्पिटलमा काम गर्ने र अरू चाहिँ खाना, जो मान्छेले खाना उमारिँदैछ, खाना हामीले प्रोभाइड गर्दैछौँ, त्यो मात्र हो इम्पोर्टेन्ट चाहिँ। अनि त्यो इम्पोर्टेन्ट गर्दाखेरि चाहिँ हेल्थ चाहिँ अब किन इम्पोर्टेन्ट हो भने चाहिँ अब हामी बेसिक टाइमसम्म जिउँदैछ हो। अब त्यो जिउँदाखेरि चाहिँ हामीले लाइफमा ठुल्ठुलो कुरा गर्छौँ, म यो पनि गर्छु, त्यो गर्छु, फरेन घुम्छु, ठुल्ठुलो अब तिमीले त्योमा जुन चाहिँ यतिवटा जिम खोल्छु, त्यो गर्छु हो, अनि मेरो यतिवटा किताब लेख्छु अरे, के गर्छु अरे हो। अनि त्यति सबै गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ अब के हुँदो रहेछ भने चाहिँ जिउँदो हुनु चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। तर जिउँदो हुनु चाहिँ अब यहाँ चाहिँ थ्रेट छ। अब बस्टनमा यति म्यासाचुसेट्समा जुन चाहिँ स्टेटमा म छु यति बेला 20,000 भन्दा बेसी केस छ। अन्त मेरो भाइ पनि बस्टनमा पुरा। त्यो पनि अन्त एउटा कुरा काटे। हजुर, अब दादा भाउजू डक्टर हुनुहुन्छ है? हजुर, भाउजू डक्टर हुनुहुन्छ, सी इज ट्रिटिङ द पेशेन्ट है र? अहिले जानुहुन्छ भाउजू हस्पिटल? ऊ चाहिँ खासमा अहिले क्यान्सरको डक्टर यो हप्ता फुल हप्ता गएर आएको थियो। अनि जहिले पनि अब होल डे हुँदाखेरि चिउ भइरहेको हुन्छ। अब यो हप्ता अब दिनभरि चाहिँ के हुन्छ होला, कता पुरा प्रिकसन लिनुपर्छ, एक स्टेपमा चाहिँ नलागोस् भनेर हो। घरमा आइसकेर डल्लै प्रिकसन, अब सबै लुगा धुनु, सबै गर्नु, कहीँ पनि केही चिज नछुनु, बाहिरको किनेको साग सब्जीहरू सबै चिजहरू 3 दिनसम्म बाहिर नचलाइकन राखिदिनु, त्यस्तोहरू छ हो। अन्त त्यस्तोमा चाहिँ अब इम्युनिटी पुरा इम्पोर्टेन्ट हुन्छ, जुन तिमीले त्यो गर्दैछौ फिजिकल फिटनेसमा सबैले हो। अन्त आफूलाई स्ट्रङ राख्नु, इम्युनिटी स्ट्रङ राख्नु, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। अन्त हेल्थ र फिटनेस चाहिँ किन काम लाग्छ भने चाहिँ बोथ फिजिकल हेल्थ र मेन्टल हेल्थ, किनकि हामीले लाइफमा जतिवटा कुरा पनि हामीले गर्नु सम्झिन्छ त्यो सबै कुराहरू चाहिँ हेल्थ छैन भने चाहिँ हामी केही पनि गर्न सम्झिँदैनौँ, केही पनि गर्न सक्दैनौँ। अनि त्यसको लागि चाहिँ म अब ह्याप्पिनेसमा टक्दै बस्छु। अन्त ह्याप्पिनेसमा चाहिँ कतिवटा बेसिक प्रिन्सिपल छ। अन्त बेसिक प्रिन्सिपल चाहिँ के छ भने चाहिँ सबभन्दा पहिलाको प्रिन्सिपल आउँछ एक्सपेक्टेसन। अन्त हामीले चाहिँ के भन्छ कि जहिले पनि हाम्रो माइन्डले चाहिँ के गर्छ, अब अरूहरूसँग एक्सपेक्ट गर्छ। अब तिमीहरूले सानोले भन्छ कि सञ्जय दाजु चाहिँ हाम्रो उहाँसँग यो गरिदिनु पर्ने, उसले चाहिँ अहिले मलाई फोन पनि गरेन है, आजकल त अब कस्तो ठुलो भयङ्कर भइसक्यो, त्यो भयो, के सम्झिन्छ हो। अरूहरूले चाहिँ हामीले जे अरूले मेरो लागि गरिदिनु पर्ने भने चाहिँ हामीलाई मनमा हुन्छ जहिले पनि। अनि त्यसले गर्दा चाहिँ माइन्ड त्यो एक्सपेक्टेसन हुँदाखेरि चाहिँ माइन्ड चाहिँ कि सानो भएर हामी मुटु चुइयो हुन्छ हो। अन्त मान्छे चाहिँ स्याड भएर बसिरहेको हुन्छ। अनि त्यति बेला चाहिँ यो बुझ्नुपर्छ कि एक्सपेक्टेसन चाहिँ हामीले अरूहरू भन्नु हुँदैन हो। एक्सपेक्टेसन जहिले पनि आफूसँग मात्र हुनुहुन्छ, सबैसँग छोडेर एक्सपेक्टेसन सुड ओन्ली बी फ्रम योरसेल्फ। त्यसको मतलब चाहिँ के हो भने चाहिँ अब जन एफ केनेडीले भनेको थियो नि कि आस्क नट वाट ए कन्ट्री क्यान डु फर यु, आस्क वाट यु क्यान डु फर यर कन्ट्री। अरूहरूले चाहिँ मेरो लागि नगरोस्, म चाहिँ मेरो देशको लागि के गर्न सकु भनेको थियो उसले हो। अन्त त्यही कुरामा चाहिँ म भन्छु कि अरू कसैले पनि मेरो लागि चाहिँ के गरिदियोस् हामी नसम्झेर हो, म चाहिँ कसैको लागि चाहिँ के गर्न सक्छु। त्यसको चाहिँ बेसिक प्रिन्सिपल आउँछ कि अब कसरी युजफुल हुनु लाइफमा। युजफुल हुनेको कुरा चाहिँ के भयो भने चाहिँ अब घरमा छ भने, आमासँग छ भने चाहिँ आमालाई कसरी हेल्प गरिदिनु, सागसब्जी काटिदिनु, भाँडा मल्दिनु, के पनि छ अरे हो। अन्त बाउसँग छ भने, साथीहरूसँग छ भने उनीहरूलाई कसरी हेल्प गरिदिनु, अन्त साथीहरूसँग छ भने साथीले कसरी हेल्प गरिदिनु, स्टुडेन्टसँग छ भने स्टुडेन्टले कसरी हेल्प गरिदिनु, आफ्नो काममा छ भने वर्क प्लेसमा गऱ्यो भने सबभन्दा राम्रो जबमा कसले मलाई जति दिन्छ मिनिमल काम नगरेर बेसीभन्दा बेसी काम गरिदिनु हो। दिनभरि पुरा काम गरेर थाकेर मजाले सुत्दाखेरि चाहिँ राम्रो निन्द्रा आउँछ। अन्त त्यसको लागि चाहिँ यो इम्पोर्टेन्ट हो कि एक्सपेक्टेसन चाहिँ म कोहीसँग पनि नराखु भनेर। मैले चाहिँ के नोटिस गरेँ, अघि तिमीले जुन ओभर थिङ्किङको कुरा भने नि तिमीले, मैले के देख्छु भन्दा त हामी कतिजना मान्छेको के प्रब्लम हुन्छ भने जुन चाहिँ कुरा हाम्रो हुँदैन त होइन, हाम्रो याद छ यो कुरा फ्युचरमा हुँदैन त, र स्टिल हामी त्यो कुरालाई इमेजिन गर्छौँ होइन। इमेजिन गर्दाखेरि के हुन्छ, हाम्रो स्ट्रेन्थ पावर घट्छ, हामीलाई डर लाग्न थाल्छ मनमा। र याद छ त तपाईँले भन्नुभएको जस्तै रियालिटी अर्कै हो त। पास त हाम्रो गइसक्यो होइन, पास सक्यो, तर कतिजनालाई के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ कुरा हुँदैन
जस्तो त फर इक्जाम्पल एउटा हाउसवाइफ छ, उसको नानी स्कुल जान्छ होइन, स्कुल नानी पुगेन, त्यो फोन गरिबस्ने कन्टिन्युस, डर लागिबस्ने, ला मेरो नानीलाई के भयो कि है त। अन्त यस्तो सानो इक्जाम्पल है त कोट गर्नु, जस्तो म छु त है, मलाई के हुन्छ, फियर अफ लुजिङ दा, मेरो बडी भोलिको दिनमा घट्यो भने के हुन्छ है त, म के हुन्छु, एउटा दा त्यो हुन्छ, हामीले सबैलाई हुन्छ दा, मान्छेले लुकाउँछ है। जस्तो कसैलाई कुन कुरा, जस्तो दा ठुल्ठुलो एक्ट्रेसहरूलाई पनि हुन्छ, आज म सुन्दर छु, म ब्युटिफुल छु, भोलिको दिनमा म नहुना, द फियर अफ लुजिङ क्या दा। अब त्यसले गर्दाखेरि चाहिँ दा हामीले के अहिले प्रेजेन्ट मुमेन्ट रिउन गर्दैछ है त। सो म चाहिँ तपाईँलाई के सोध्दैछु दा, कि हामीले चाहिँ यस्तो कुराबाट चाहिँ कसरी कोप गर्नुपर्ने, कसरी आफूलाई खुसी राख्नुपर्ने एट एनी सिचुएसन दा। त्यो के हुन्छ कि भाइ, फियर सबैको मनमा हुन्छ हो। हजुर। अन्त कस्तो खालको फियर हुँदो रहेछ नि, कतिजनाले चाहिँ अब केही न केही हराउने फियर हुन्छ, के हराउँछ, जस्तै तिमीले बडी हराउँछ कि भोलि भनेर कि त्यस्तो के फियर हुन्छ हो। न कसरी अब आफ्नो परिवारको साथीहरूमा उनीहरूले के हुन्छ कि भने जस्तो खालको फियर। अब अहिले कोरोना भाइरसको टाइममा कतिजना डराइरहेको हुन्छ कि मेरो आमा बाउलाई केही नभइहालोस्, मेरो वाइफ हस्बेन्डले केही नभइहालोस्, मेरो नानीहरूलाई केही नभइहालोस्, त्यस्तो के हो। अन्त अझ तिमीले हाउसवाइफले भने मेरो नानीले केही नहोस् अरे हो। अन्त के हुन्छ कि फियर चाहिँ हामीले सबभन्दा अगाडि चाहिँ फियरलाई हामीले जाओस् भन्नु हुँदैन, फियर चाहिँ लो आइज त बस छेउमा भन्नुपर्छ हो। फर्स्टले चाहिँ आफ्नो, किनकि के हुन्छ भने त्यसले गर्दा चाहिँ आफ्नो फियरलाई हामीले एक्नोलेज गर्छ कि के चाहिँ रहेछ मेरो फियर भन्ने हो। अनि त्यो फियरले चाहिँ आइज, किन दुईवटा चिज छ, फियरले हामीले लाइफ जिउने एउटा तरिका हो, अर्को तरिका हो ट्रस्ट लिएर जिउनु। फियर र ट्रस्ट अब सिसा जस्तो हो, ट्रस्ट गऱ्यो भने चाहिँ अब एउटा हुन्छ, ट्रस्ट छ भने फियर हुँदैन, फियर छ भने ट्रस्ट हुँदैन। अब जुन चाहिँ हामीले भगवानमा विश्वास पनि गर्नु भन्छ, फेथ भन्छ, रिलिजन भन्छ, जुन स्पिरिचुअलिटी भन्छ नि, त्यो सबै पनि एउटा ट्रस्ट हो, त्यो एउटा ट्रस्टको तरिका हो। त्यो ट्रस्ट गर्दाखेरि मान्छेले चाहिँ अलिक शान्ति फिल गर्छ हो। फियर छ भने चाहिँ ला के हुन्छ कि जस्तो खालके। अन्त फियरमा चाहिँ फियरको के हो भने चाहिँ फियर चाहिँ खासमा इम्पोर्टेन्ट हो भने कसरी भने चाहिँ जसरी अहिले कोरोना भाइरसको टाइममा बाहिर निस्क्यो भने, भिडमा गयो भने, हात नधोयो भने फैलिने डर छ, त्यो एउटा फियर हो। अनि त्यो फियरले चाहिँ हामीले काम गर्न लाउँछ होइन, हामी बाहिर निस्किनु हुँदैन, हामीले हात धोइबस्नुपर्छ, हामीले त्यो प्रिकसन लिनुपर्छ, त्यो चाहिँ एउटा फियरले हामीले सर्भाइभ गर्ने मेकानिजम दियो। अब तर हामीले माइन्डले चाहिँ के गर्छ भने चाहिँ हाम्रो माइन्डले चाहिँ त्यो फियरलाई, जतिको फियर छ नि त्योभन्दा ठुलो बनाउँछ, यति ठुलो बनाउँदै जान्छ। अन्त हामीले चाहिँ यो हेर्नुपर्छ कि कुन चाहिँ कतिको चाहिँ हाम्रो फियर चाहिँ अब जेन्युन हो, अन्त कतिको फियर चाहिँ हामीले माइन्डले ठुलो बनाएको। अन्त त्यो बनाउँदाखेरि चाहिँ अलिकति आफूले जेन्युन गर्नुपर्ने काम गरिसकेपछि चाहिँ हो, ल मैले जे गर्नुपर्ने छ कि अब मैले जे गरेँ हो, त्यसको बादमा त जे होला अब होला, अब हुनु दिएर। अन्त हामीले त्यो फियरलाई इमेजिन गर्नुपर्छ। अब तिम्रो मनमा आउँछ नि मैले भोलि पर्सि बडी लुज गरेँ भने के हुन्छ होला हो। अन्त एक दिन बस्छ, मजाले 1 घन्टा बस्छ कि मजाले इमेजिन गर, अब तिमी चाहिँ अहिले तिमी यङ छौ हो, अब तिमी 50 इयर्सको पुगिसक्यो अरे, 70 पुग्यो अरे। अनि त्यो पुग्दाखेरि चाहिँ त्यति बेला चाहिँ तिमी गएर त्यो बडी लुज हुँदै गरेको हेर। अब तिमी पहिला आर्नल्ड स्वार्जनेगर छ हो, उसको पहिलाको त्यो मुभिजहरू हेर, त्यति बेलाको हेर हो। अन्त उसले चाहिँ अहिले हेर, अब ऊ पहिला अब क्यालिफोर्निया गभर्नर भइसक्यो त्यो गरिसकेर, तर तिमी आर्नल्ड हेर हो। अनि त्यो हेर्दाखेरि चाहिँ अलिकति लस अफ मसल, लस अफ विथ एज अलिकति हुन्छ अहिले भन्दा होइन। तर यस्तो हो कि मान्छेले आफ्नो एजको अनुसार, आफ्नो टाइमको अनुसारमा चाहिँ मैले जे पनि गर्नु सक्छु हो, त्यो सबै अब म गर्दैछु। अन्त त्यो सबै गरिसकेर चाहिँ जे हुन्छ त्यो हुनु दियो। अब त्यसमा केही पनि छैन क्या, किनकि यसो हुन्छ कि हामीले सम्झिन्छ मेरोमा लाइफमा दुःख नहोस्, सम्झिन्छ हामीले मलाई के दुःख नहोस् हो। अन्त मेरो जान्ने चिन्नेलाई सबैले के दुःख नहोस्, त्यो चाहिँ हामीले सबैले चाहन्छ। हामीले दुःखलाई फेस गर्नुसँग डराउँछ। अन्त मैले अब बुद्धको लाइफ स्टोरी पढ्दाखेरि, अब बुद्धिज्म पनि हेर्दाखेरि, हाम्रो हिन्दू धर्ममा अरू सबैमा हेर्दाखेरि चाहिँ एउटा कन्सेप्ट हुँदो रहेछ दुःख भन्ने। अन्त हामीले सुखलाई, ह्याप्पिनेसलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामीले दुःख बुझ्नुपर्छ। अन्त दुःख चाहिँ के भनेर हो, अन्त एउटा सबभन्दा ठुलो दुःखको कारण के हो भने चाहिँ कि फियर अफ चेन्ज। फियर अफ चेन्ज मिन्स फियर अफ लुजिङ वाट वी हेभ। आज जुन चाहिँ चिज छ नि, त्यो चिज चाहिँ नहराओस् भन्ने खालको हाम्रो दुःख हुन्छ। अनि त्यो फियरले चाहिँ हामी दुःख हुन्छ, त्यो एक्चुअली त्यो फियरले नै दुःख भन्छ। अन्त बुद्धले चाहिँ के भन्नुभएको भने चाहिँ एउटा जुन चाहिँ इम्पर्मानेन्स भन्ने हुन्छ एउटा कन्सेप्ट। इम्पर्मानेन्स मिन्स चाहिँ एउटा रुखमा जसरी पत्ताहरू छ सबै हो,
त्यो पत्ताहरू सबै फलिन्छ अनि त्यो पत्ताहरू चाहिँ यहाँ चाहिँ अब बस्टनमा चाहिँ के हुन्छ भने सबै हरियो पत्ताहरू रातो हुन्छ, पहिलो हुन्छ, पुरा दामी देख्छ सेप्टेम्बर अक्टोबरतिर। त्यति दामी देखिसक्यो फेरि त्यो पत्ता सबै झर्छ। अनि त्यो सबै झरिसकेर अहिले यति बेलाको जुन चाहिँ टाइम छ मार्च एप्रिलको, त्यति बेला त्यही रुखहरू पत्ता फेरि उम्रेर आउँछ। फेरि उम्रेर आएर त्यो पत्ता चाहिँ फेरि मजाले फुलहरू उम्रिन्छ, त्यो फेरि पत्ता बनिन्छ, फेरि झर्छ। यो चाहिँ संसारको चाहिँ चक्र नभए कालचक्र भन्छ, संसार चक्र हो, नियम हो यो। अनि हामीले यो बुझ्नुपर्छ कि यो संसारमा जति पनि चिज छ कुनै पनि चिज पर्मानेन्ट छैन। दुःख चाहिँ किन हुन्छ भने हामीले एउटा इम्पर्मानेन्ट संसारलाई हामीले पर्मानेन्ट बनाउन खोज्दाखेरि चाहिँ दुःख हुन्छ हो। अन्त हामीले यो जान्नुपर्छ कि हामी सबैको लाइफ छ एउटा नदी जस्तो हो। अब हाम्रो टिस्टा खोला छ नि, अब बगिरहेको छ जहिले पनि हो। अन्त हामीले चाहिँ के गर्छ भने त्यो टिस्टाको पानीलाई चाहिँ हामीले एउटा ठाउँमा रोकेर राख्नु खोज्छ। त्यतिको ठाउँमा बाँधेर हामी रोकिराखेर हामी देख्छौँ बाँध बेसी बनाउँदाखेरि चाहिँ त्यो पानी राम्रो देख्दैन नि हामीलाई। बाँध छैन भने मजाले बगिरहेको पानी चाहिँ जहिले पनि सफा हुन्छ, राम्रो हुन्छ हो। अन्त त्यही हामीले बुझ्नुपर्छ, हाम्रो लाइफ पनि जहिले पनि बगिरहेको हो, हाम्रो लाइफ पनि बगिरहेको। हामीले जतिजना मान्छे हामीले भेट्दछौँ गर्दछौँ उनीहरूको लाइफ पनि बगिरहेको छ। अन्त सबैको लाइफ चाहिँ एउटा खोला जस्तो हो, बगिरहेको सम्झिँदाखेरि चाहिँ हामीले अब टाइमले बाँध्नु नसकेर हो, जे पनि कुनै पनि टाइममा जे छ त्यसलाई चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ। हाम्रो माइन्डले जे पनि गर्थ्यो सोचेर हेर्नु मात्र पर्छ मजाले। पिक्चर हेरेको जस्तो यस्तो भएको रहेछ है, यस्तो हुँदैछ है, यो छ राम्रो छ, यो चाहिँ गान्तोकको सिन रहेछ हो, यो चाहिँ भाइको अफिस रहेछ, भाइको अगाडि फोन रहेछ। अन्त सबै जे कुरा छ नि सबै अब कोरोना भाइरस अब आएछ है बिमारी, आयो किन आयो, कसरी आयो, अब कसले गर्यो, चाइनाले गर्यो पो कि अमेरिकादेखि आयो कि के भयो कि त्यो सबै नसम्झे यति भयो ठिकै छ नि भयो, अब म चाहिँ के गर्नुपर्ने भनेर। अन्त प्रेजेन्ट मोमेन्टमा आएर चाहिँ ठिकै छ जे पनि हुनु छ भयो हो। अन्त म चाहिँ अब के गर्न सक्छु त्यो गर्दाखेरि चाहिँ आफ्नो माइन्डले कि जहिले पनि माइन्ड मेरो पनि जहिले हुन्छ यो, अब माइन्ड गइबस्छ त्यसलाई सेन्टरमा ल्याउनुपर्छ हो। एउटा चाहिँ कुरा म सम्झिन्छु भाइ कि अब मैले सम्झेँ कि मान्छेले भन्छ कि यो मान्छेले चाहिँ त्यो पायो अरे, निर्वाणा पायो अरे, एनलाइटनमेन्ट भयो अरे। अन्त हामीले सम्झेँ कि बुद्धले अब एक दिन बोधी ट्रीको अगाडि बसिरहनु भएको थियो, अन्त इनलाइटनमेन्ट पायो अरे 1 फाइन डे। अन्त इनलाइटनमेन्ट एकै दिनमा पाए कि लाइफभरि पाइबस्यो, त्यो एउटा क्वेसन हो नि। अनि त्यो सब मैले यस्तो सम्झिँदाखेरि चाहिँ इनलाइटनमेन्ट एउटा 1 टाइमको हुँदैन, इनलाइटनमेन्ट एउटा प्रोसेस हुन्छ। अन्त जहिले पनि त्यो चिज चाहिँ अब चलिबस्छ हो। अन्त त्यो हुँदाखेरि चाहिँ त्यो भनेर जति पनि अब हाम्रो गुरुहरू छ, अन्त लामाहरू छ, रिम्पोचेहरू छ, जति ठुल्ठुलो अब धर्मगुरुहरू भनौँ, मान्छेहरू भनौँ, उनीहरू सबै चाहिँ अब किन चाहिँ दलाई लामालाई सधैँ मेडिटेसन गर्नुपर्ने, डेली मेडिटेसन किन गर्नुपर्ने भने चाहिँ किन हाम्रो माइन्ड चाहिँ जहिले पनि बिर्सिरहन्छ। हाम्रो जुन चाहिँ त्यो माइन्डलाई जुन नेचर छ हो, त्यो नेचर प्र्याक्टिस दिनुपर्छ। अब त्यो प्र्याक्टिसले चाहिँ अहिलेको प्रेजेन्टमा ल्याउने प्र्याक्टिस चाहिँ सधैँ गर्नुपर्छ। जसरी तिम्रो छ नि त्यो फिजिकल फिटनेसमा अहिले तिमीले अब 1 महिना ट्रेन नगर्यो भने अलिअलि मसल लस हुन थाल्छ, के हुन थाल्छ। अनि त्यो माइन्डको ट्रेनिङ पनि चाहिबस्छ त्यही सधैँ। एउटा कुरा कि त अलिक तपाईँलाई म इन्टरप्ट गर्छु। जस्तो अहिले हामी देख्छौँ है, सानसानो भाइ बहिनीले सानसानो कुरामा सुसाइड गरेको है त, स्पेसल्ली अब स्टुडेन्टहरूले हामी देख्छौँ है त, अलिक दुःख लाग्छ। अब यो ड्रग्स एब्युजको त कुराहरूको लागि त गरिरहेको छ है, सरकारले पनि गरिरहेको छ, एनजिओसले पनि गरिरहेको छ, पुलिसले पनि गरिरहेको छ। र त मलाई चाहिँ लाग्छ कि यो मेन्टल हेल्थको लागि चाहिँ हामीले चाहिँ एउटा स्कुलमा पनि मेन्टल हेल्थको सब्जेक्ट एकदम म्यान्डेटरी बनाउनु है। किन त अहिलेको जुन चाहिँ अब इन्भाइरोमेन्ट भनौँ है, अहिले जुन चाहिँ नानीको सोच्नेको शक्ति र पहिलाको टाइमको अलिक भिन्न छ। सो म अहिले देख्छु कि नानीहरू एकदम सेन्सिटिभ छ त है, सानसानो कुरामा अब ठुलो इस्यु भइरहेको नानीहरूलाई। पहिला हाम्रो टाइममा त चिसो पानी लाउँदा पनि हामी केही पनि नगर्ने है त, हाम्रो टाइममा त चप्पलले खान्थ्यो है त, कुचेले खाने, डन्टी खाने है त। अहिले त नानीहरूलाई त कराउनु पनि सकिँदैन। सो त अहिले चाहिँ मलाई के लाग्छ भने चाहिँ नानीहरूले एक्जामिनेसन प्रेसर लिएको, करियर प्रेसर लिएको है त, कतिवटा सानसानो नानीहरू त्यो बेकारको रिलेसनसिपमा परेर है त बिग्रेको। सो यो चिजहरूलाई हामीले हटाउनु लागि अब के गर्नुपर्ने आउँदो दिनमा, र जुन चाहिँ तपाईँको त अहिले मैले भने सब्जेक्टहरू स्कुलमा म्यान्डेटरी गर्नुपर्ने। किन मेन्टल हेल्थ बुझ्नु एकदम जरुरी छ। अहिले हाम्रो यहाँ के गर्दैछ, नेग्लिजेन्सी गर्दैछ। जबसम्म आफ्नो नानीलाई पढ्दैन तबसम्म मान्छेले सोच्दैन। र म चाहिँ के देख्छु त भन्दाखेरि चाहिँ मैले फिजिकल फिटनेससँग मेन्टल हेल्थ किन बुझ्दैछु भन्दाखेरि चाहिँ मलाई थाहा छ कि जब मान्छे ओभरथिङ्क गर्छ, जब मान्छेलाई एउटा डिप्रेसन भन्ने कुरा हुन्छ है त,
जब मान्छेलाई अब एउटा सानो ओसिडीहरू हुन्छ, कति प्रब्लम हुन्छ बुझेन भने। सो दा म चाहिँ त्यो चाहन्छु कि अहिलेको नानीहरूलाई चाहिँ त्यो छर्लङ्गै होस्, ताकि नानीले थाहा होस् कि मलाई के भएको छ भनेर। सो दा त्यसको लागि चाहिँ तपाईँ के भन्नुहुन्छ दा, स्कुलको लाइक के गर्नुपर्ने होइन, कसरी यसलाई कोप गर्नुपर्ने? यसमा के हो भाइ, तिमीले जुन भनेको कुरा एकदम ठिक हो। हामीले अब मेन्टल हेल्थ र फिजिकल हेल्थ दुइटालाई चाहिँ प्रायोरिटी बनाउनुपर्छ। अन्त स्कुलमा चाहिँ करिकुलम पनि हाल्नुपर्छ। अब दिल्लीमा चाहिँ दिल्ली गभर्मेन्टले ह्याप्पिनेस स्टडिजलाई म्यान्डेटरी बनाएछ, स्कुलमा एउटा अप्सन हालेको छ, करिकुलम हालेको रहेछ हो। अन्त त्यही भनेर चाहिँ मेन्टल हेल्थ हामीले पुरा इम्पोर्टेन्स दिनुपर्छ, किनकि मेन्टल हेल्थ पहिला भन्दा पनि अहिले पुरा बढ्दै जाने हो। के कारण हो भने चाहिँ अब म सानो हुँदाखेरि अब हामी त्यो एमजी मार्गमा त्यहाँ हुन्थ्यो, हाम्रो घरको छेउछेउको नानीहरू, स्टार सिनेमाको नानीहरू सबैजना मिलेर चाहिँ हामी सधैँ खेल्थ्यौँ बाहिर हो। अनि बेलुकासम्म अब सधैँ सबैजना नानीहरू बाहिर खेलिरहेको हुन्थ्यो। त्यो हुँदाखेरि अब चाहिँ के भयो भने सबैजना नानीहरू सबैजना आफ्नो घरमा आफ्नो आइप्याडमा र कुनै ट्याब्लेट लिइवरी नभए चाहिँ फोनमा सबैजना बस्न थालिसक्यो हो। अनि त्यसमा के हुन्छ भने अब यसो देख्छ, अब नरेश अग्रवाल दाजु चाहिँ बस्टनमा रहेछ, उहाँलाई त कति मजा हो हजुर हो। अब सञ्जय छेत्री दाजु यत्रो बडी रहेछ, मेरो त छैन हो, म चाहिँ के गर्नु भनेर हो। अन्त जहिले मान्छेले कम्पेयर गर्छ, अरूसँग कम्पेयर गरेर आफ्नो लाइफमा हेरेर म चाहिँ बिचारा भन्छ, अन्त म बिचारा भन्छ। अन्त त्यसले गर्दा चाहिँ के न के भनेर चाहिँ अरूहरू मान्छेले फरेन घुमिरहेको फोटोहरू हाल्छ, कता पनि के गरिरहेको फोटोहरू हाल्छ हो। अन्त सबैले आफ्नो लाइफको दामी दामी फोटोहरू मात्र हाल्छ कि आफ्नो त्यो नराम्रो देखेको ओभर थिङ्किङ गर्ने टाइमहरूको चाहिँ हाल्दैन मान्छेले। अनि त्यो भएर चाहिँ मान्छेले यस्तो लाग्छ कि सबै संसार त यस्तो चम्किरहेको, म मात्र किन यस्तो भन्ने खालको फिलिङ आउँछ एउटा हो। अन्त अर्को के हुन्छ भने चाहिँ अब फिजिकली मान्छेले इन्टरेक्ट गर्यो भने चाहिँ के हुन्छ, हाम्रो सबै एउटा कम्युनिटी बनाउनु पुरा इम्पोर्टेन्ट हो। जस्तो अब तिमी जिममा जान्छ, 4-5 जना गएर भेटेर सन्चै गरेर वर्कआउट गऱ्यो भने चाहिँ एउटा कम्युनिटी बन्छ, साथीहरू बनिन्छ हो। म पनि अब यहाँबाट 1 वर्षसम्म म अहिले लास्ट 1 इयरदेखि म क्रसफिटमा जाँदै थिएँ अब हप्तामा 2-3 खेप। त्यहाँ जाँदाखेरि चाहिँ एउटा ग्रुपमा बसेर वर्कआउट गर्दाखेरि चाहिँ एउटा कम्युनिटी हुन्छ हो। अन्त त्यो चाहिँ पुरा इम्पोर्टेन्ट हो, एउटा के न के सिक्नु गर्नु, साथीहरूसँग मिलेर एउटा फ्रेन्डसिप भन्नु हो। खालि अनलाइन मात्र गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अब कतिजना मैले नानीहरू हेरेँ, आजकल आमाबाउले भन्छ मेरो नानीको साथी नै छैन भन्छ, मेरो नानी फोनमा मात्र बसिबस्छ, गेम खेल्छ या के गर्छ, साथीहरू छैन भन्छ हो। अन्त त्यो एउटा मेन्टरसिप हुनु, ठुलोहरूलाई चाहिँ मेन्टर बनाउनु, कोही न कोही मेन्टर हुनु हो। अन्त सानोको लागि चाहिँ आफै मेन्टर हुनु चाहिँ इम्पोर्टेन्ट हो। अन्त खालि फोनमा बस्दाखेरि चाहिँ मैले चाहिँ लास्ट 2 इयर्स एउटा कुरामा रिसर्च गर्दै थिएँ कि हामीले अब कसले मेसेज पठाउँछ वाट्सएपमा अरे, अन्त मेसेन्जरमा के कुरामा मेसेज पठाउँदाखेरि जवाब नआउँदाखेरि चाहिँ के फिलिङ हुँदो रहेछ भने, या कसले फोन गर्दाखेरि रिप्लाई नआउँदाखेरि। अन्त मैले यसो नोट गर्दाखेरि चाहिँ मान्छेले पुरा अफेक्ट हुँदो रहेछ, साइकोलोजिकली रिजेक्टेड खालको फिल हुँदो रहेछ हो। अन्त हामीले के गर्छ कि अरूहरूले हामीले जवाब दिँदा हामीले पुरा यस्तो फिल हुन्छ, डाउन फिल हुन्छ, तर हामी आफैले चाहिँ फेरि अरूहरूलाई जवाब दिँदैन कति खेप। अन्त त्यो सबै प्रब्लमले चाहिँ अन्त कसरी चाहिँ आफूले चाहिँ यस्तो गर्नु, अब सेल्फ डिपेन्डेन्ट हुनु, साथीहरू बनाउनु, बेसी टाइम चाहिँ फिजिकली भेट्नु बनाउनु, खालि फोन मात्रदेखि नमात्र भेटेर। अहिले थाहा पाउँदैछ नि अब कोरोना भाइरसले गर्दा सबै फिजिकली नभेट्नु भन्छ हो। अनि त्यसले गर्दा फिजिकली भेट्नु चाहिँ कति ठुलो कुरा रहेछ भन्ने थाहा पाउँदैछ नि अहिले हो। अन्त नर्मल टाइममा चाहिँ कोही न कोहीसँग भेटिरहने, अन्त त्यो चाहिँ इम्पोर्टेन्ट हो। अर्को कुरा सिक्नु के पर्छ भने चाहिँ कोहीसँग हुँदाखेरि पनि कम्फर्टेबल कसरी हुनु, आफू एक्लै हुँदाखेरि पनि कम्फर्टेबल कसरी हुनु। अनि त्यसको लागि चाहिँ कतिवटा हेबिट डेभलप गर्नुपर्छ। के भन्छ, एउटा चाहिँ जुन चाहिँ अब तिम्रो सधैँ एक्सर्साइज गर्ने चाहिँ हाल्नुपर्छ, नभए हप्तामा 2-3 खेप चाहिँ हाल्नैपर्छ आफ्नो रुटिनमा हो। अर्को के गर्नुपर्छ, इटिङ राइट। अब त्यो जुन चाहिँ तिमीले गर्छ न्युट्रिसन, इटिङ राइट। अन्त बेसी त्यो फ्राइड चिजहरू नखानु, बेसी फ्याट नखानु। अहिले अब एपहरू छ, माई फिटनेस प्यालहरू गएर त्यो मोनिटर गर्दा हुन्छ। मेरो पनि पहिला 2014सम्म निकै वेट भएको थियो, त्यसले गर्दा फेरि मैले पनि हेर्न थालेँ, अब मैले के खाएको, म मुखभित्र के हालेको थियो, अलिक अवेरनेस हुँदाखेरि चाहिँ अन्त राम्रो हेल्दी इटिङपट्टि माइन्ड जान्छ हो। अन्त त्यो गरेर अर्को चाहिँ के गर्नुपर्छ भने रिडिङ ह्याबिट अरे, नभए युट्युबमै भिडियोहरू, राम्रो भिडियोजहरू हेऱ्यो, अन्त मुभिजमा पनि हेर्दाखेरि केही पनि यस्तो कामहरू गर्नु जो चाहिँ आफै एक्लै गर्नु सक्नुपर्ने मजाले, अरू कोहीसँग डिपेन्ड नभइकन हो। अन्त अर्को चाहिँ के नसम्झिनु भने हामीले सम्झिन्छ कि म चाहिँ बेचारा, मैले चाहिँ मेरो लाइफमा केही पनि गरेन भने हो। अन्त त्यो मैले कतिजना भन्छ, मलाई कतिजना अब ठुलो दिदीहरू पनि हुन्छ, उनीहरूले भन्नुहुन्छ कि ला भाइ मेरो त लाइफ त्यतिकै बित्नु थाल्यो, मैले त केही पनि गरेन, तिमीहरू अरूहरूले यस्तो गर्यो भनेर सम्झ्छ हो। अनि त्यो होइन, मान्छेले के गर्यो गरेन भने त्यो केही ठुलो कुरा होइन, किनकि 50वटा किताब लेख्यो, नभए बिचमा सुतेर बितायो नबितायो,
त्यो केही पनि छैन खासमा। मैले भनेको थिएँ नि लाइफको मेन पर्पस चाहिँ भोक लाग्यो भने खायो, तिर्खा लाग्यो भने पानी पियो, अन्त मेरो लागि सुत्यो, त्यति मात्र हो खासमा लाइफको पर्पस भने हो। अनि त्यो पर्पसले बुझ्यो भने चाहिँ हामी सबैले लाइफमा टाइम पास मात्र गरेको। मैले ठुलो कुरा गरेँ, म भयङ्कर बन्यो भने चाहिँ हामीले खबै जोतेको मात्र हो। खासमा चाहिँ सबैले टाइम पास गरेको लाइफमा। अब त्यो टाइम पास गर्दाखेरि चाहिँ तँ केही यस्तो काम गर्यो जसले हामी अरू कसैलाई हेल्प गर्न सकोस्, नभए कुनै आफ्नो पर्सनल ग्रोथमा काम गरेँ, मैले केही सिक्यो, अन्त केही न केही नयाँ चिज लिएर जहिले पनि सिकिरहनुपर्छ। बुढो हुनुसम्म सिक्नुपर्छ, जहिले पनि केही नयाँ लिएर क्या। त्यसले गर्दा चाहिँ मेन्टल हेल्थ एकदम राम्रो हुन्छ। जस्तो म अहिले हिन्दुस्तानी क्लासिकल म्युजिक पनि लेसन लिँदैछु, नभए पेन्टिङहरू गरिबस्छु, अन्त नभए चाहिँ अहिले संस्कृत सिक्दैछु एउटा ल्याङ्ग्वेज। त्यसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ केही न केही नयाँ सिक्ने टिपिरह्यो भने चाहिँ के आफ्नो हेल्थ राम्रो बस्छ, मेन्टल हेल्थ राम्रो बस्छ। एउटा क्वेसन कि अब जस्तो मैले सिम्पल अब है हाम्रो कतिजना त सिम्पल अब एउटा मन्त्र जस्तो सिम्पल एउटा मन्त्र कि जस्तो कसैलाई ओभर थिङ्किङ भयो है त, बेसी उसले सोच्नु थाल्यो है, र कतिजनालाई यो ओभर थिङ्किङ त सुरु मात्रै हुन्छ है त, यसको बादमा डिप्रेसन हुन्छ, त्यहाँदेखि सुसाइडल एटेम्प्ट्सहरू हुन्छ है त। यो एकदमै हाइलाइट गर्नु जरुरी छ। तपाईँको जुन चाहिँ आर्टिकल थियो पहिला मैले पढेको थिएँ है त, तपाईँले त्यसमा हाइलाइट गर्नुभएको थियो है त। सो बिइङ अ लर्निङ पर्सन तपाईँकोबाट चाहिँ अब अहिलेको जुन चाहिँ नानीहरूलाई त तपाईँ बेसिक मन्त्र चाहिँ के दिनुहुन्छ? लाइक फर इक्जाम्पल इफ उसको लाइफमा सानो सानो प्रब्लम्सहरू जस्तो स्टडिजमा प्रब्लम भइरहेको छ है, उसले घरमा भन्नु सक्दैन कतिवटा कुराहरू, र अब नर्मल अब हाम्रो एजकोहरू पनि है त, र अलिकति हामीभन्दा बेसी उहाँहरूलाई ओभर थिङ्क हुँदाखेरि, लाइफमा अलिकति हरेस हुँदाखेरि, अलिकति भनेको जस्तो नहुँदाखेरि बेसिक मन्त्र सिम्पल तपाईँले त्यो 3टा कुरा भनिहाल्नु भयो है त, त्यो कुरा भइहाल्यो। र त्यसो हुँदाखेरि चाहिँ त अब अपार्ट अलिकति माइन्डलाई इङ्गेज गराउनु या त मान्छेलाई आफ्नो लाइनमा जानलाई चाहिँ के एउटा बेसिक कुराहरू मतलब सिम्पल यस्तो हो कि भाइ जुन चाहिँ अब डिप्रेसन छ या बाइपोलर डिसअर्डर भन्छ, कतिजना अब माइन्डको जुन बिमारी छ सिजोफ्रेनियाहरू हुन्छ हो। अन्त मेरो आफ्नै घरमा पनि छ अब डिप्रेसनको बिमारी छ, मेरो 2जना दिदीहरूलाई छ मेन्टल अलिकति, एकजना दिदीलाई त बाइपोलर डिसअर्डर छ, एकजना दिदीलाई त सिजोफ्रेनिया पनि छ हो। अन्त मैले चाहिँ अहिले किन भनिरहेको भने चाहिँ यो भन्नु खोजेको मैले चाहिँ कि एउटा घरमा छ, यो कुराहरू हामीले लुकाउनु हुँदैन। यो कुराले हामीले एक्नोलेज गर्नुपर्छ। मेरो जतिजना पनि साथीहरू छ, कतिजना छ, सबैले कुरा गर्दाखेरि सबैको घरमा, कसैको हस्बेन्डमा, कसैको वाइफमा, कसैको दाजु दिदीमा, कसैको आफ्नोमै आज मैले हेर्दाखेरि अलमोस्ट सबैले कोही न कोही जान्नेकोमा मेन्टल केही न केही इलनेस छ हो। अन्त यो कुरा चाहिँ हामीले चाहिँ पहिला चाहिँ पगला भयो त्यो भयो भनेर हामीले त्यो कुरालाई सिरियसली लिन्थेन। तर अहिले के छ भने चाहिँ मेन्टल इलनेस काहीँ न काहीँ छ भने चाहिँ त्यो कुरालाई हामीले बुझ्नुपर्छ र त्यो बुझेर हामीले एक्नोलेज गर्नुपर्छ यो छ भन्ने सबभन्दा पहिला हो। अन्त अहिले चाहिँ के छ भने चाहिँ यसको लागि दबाईहरू छ, पहिला दबाईहरू हुन्थेन, आजकल चाहिँ दबाई छ यो गरेर। अन्त साइकियाट्रिस्टहरू हाम्रो सिक्किममा निकै छ। अन्त जहाँ मेन्टल फिटनेसको लागि सबभन्दा अगाडि चाहिँ हामीले साइकियाट्रिस्ट हेर्नुपर्छ। जहाँ चाहिँ अब सुसाइडल थट आउनु थाल्यो अरे, डिप्रेसनपट्टि जानु थाल्यो भने चाहिँ त्यहाँ गएर अन्त के हुन्छ भने चाहिँ त्यसमा चाहिँ अलिकति एउटा दबाई सधैँको दबाई लाग्छ डक्टरले राम्रो डायग्नोज गरेर। त्यो दबाईले चाहिँ मान्छेले डिप्रेस मान्छेलाई पनि नभए अरू कुनै मेन्टल कन्डिसन भएको मान्छेले चाहिँ नर्मल लाइफ लिड गर्न सक्छ। पहिला चाहिँ त्यो मान्छे पगला भयो भन्थ्यो, अहिले चाहिँ त्यो एउटा दबाई लिएर त्यो मान्छेले नर्मल लाइफ लिड गर्न सक्छ हो। अन्त कतिजना चाहिँ अब सुसाइडल हुन्छ, कोही बेला चाहिँ सुसाइडल हुँदाखेरि चाहिँ हामीले अब हेल्प गर्नुपर्छ कि कसैले पनि हाम्रो परिवारमा छ अरे, कम्युनिटीमा छ अरे, कोही पनि छ भने सुसाइड एटेम्प्ट गरेको छ भने चाहिँ हामीले पुरा याद गर्नुपर्छ। याद गर्नु मिन्स चाहिँ उसले मान्छेले डक्टरले बोलाएर सोध्छ कि उसले के प्लान छ कि भनेर सुसाइड गर्ने, के प्लान गरेको सोच्यो भने पुरा डेन्जरस कन्डिसन हो कि उसले सबै सोचिरहेको छ कि छ हो। अन्त त्यो सोचेर चाहिँ उसँग चाहिँ कोही न कोही हुने जहिले पनि बनाउनुपर्छ कि उसको कोही साथी होस्, ठुलो होस् सानो होस्, उसँग कुरा गर्ने, उसको कुरा बुझिदिने। अन्त हामीले चाहिँ मैले के नोटिस गर्दाखेरि चाहिँ अन्त कतिजना बुढो मान्छे पनि आजकल सुसाइडल हुन्छ, किनकि बुढो मान्छेहरू भनेपछि उनीहरू घरमा एक्लै हुन्छ कि उनीहरू कुरा गरिदिने कोही पनि हुँदैन। अन्त मैले नोटिस गर्दाखेरि चाहिँ आजको दुनियाँमा मान्छे यति एक्लै भइसक्यो कि अन्त सबैले हाई हेलो गर्ने चाहिँ पुरा हुन्छ हो, तर कुरा सुनिदिने कोही पनि हुँदैन रहेछ। अन्त मैले चाहिँ मेरो विचार चाहिँ सबभन्दा ठुलो काम चाहिँ के गर्नु भने चाहिँ कोहीसँग पनि कुरा गर्दाखेरि 10 मिनट उसँग कुरा गरिदिनु, फोनमा होस् चाहे यस्तो भिडियोमा होस् नभए फेस टु फेस होस् कि कोही कुरा गरिदिनु कि कुरा चाहिँ यतिको गरिदिनु। लिसनिङ टु अन्डरस्ट्यान्ड भन्छ नि, लिसनिङ टु अन्डरस्ट्यान्ड नट लिसनिङ टु रियाक्ट। हामीले के गर्छ भने चाहिँ कसैले कुरा गर्दा हामी सोचिरहेको हुन्छ ए अब उसले भने म चाहिँ नेक्स्ट के भन्ने भनेर,
हाम्रो मनमा जहिले यो चलिरहेको छ म चाहिँ अब यो कुराको जवाब कसरी दिने भनेर हो त्यो नगरेर चाहिँ अन्त एउटा मङ्क छ त्यहाँको भियतनामको थिक नाथ हान भन्ने कि उसले भन्नुहुन्छ कि उसले कम्प्यासनेट लिसनिङ भन्नुहुन्छ कम्प्यासनेट लिसनिङ भन्नुहुन्छ चाहिँ लिसनिङ ओन्ली टु अन्डरस्ट्यान्ड मेरो चाहिँ अरू केही काम होइन म खालि तिम्रो कुरा मात्र सुन्ने काम हो तिम्रो मनमा जे पनि छ राम्रो छ नराम्रो छ म केले जज गर्दिनँ हो म सुनि मात्र दिन्छु अन्त यो चाहिँ हामीले सबैले डेभलप गर्नुपर्छ एउटा कम्प्यासनेट लिसनिङ ह्याबिट चाहिँ त्यो गरेर चाहिँ हाम्रो आमा बाउ होस् हाम्रो साथीहरू होस् अन्त हाम्रो दाजुभाइ दिदी बहिनी कोही पनि होस् हामी चाहिँ बसेर यो सुनिदिने ह्याबिट चाहिँ हामीले डेभलप गर्नुपर्छ अन्त सुनिदिने छ भने चाहिँ मान्छेको चित्त बुझ्यो भने चाहिँ क्या मेरो जे पनि छ मनमा मेरो दुःख सुनिदिने कोही छ कोही त्यो भएर कि अन्त मान्छेको मेन्टल हेल्थ निकै राम्रो हुन्छ अन्त त्यो चाहिँ त्यसले गर्दा चाहिँ सुइसाइड कसैको एटेम्प्ट छ भने डिप्रेसन छ भने मेन्टल हेल्थ छ भने चाहिँ यसलाई हाम्रो एउटा सिरियस कन्डिसन लिएर हो अन्त यसलाई हामीले बिमारी नै सम्झेर नि हाम्रो अब बाहिर के घाउ भयो नि के भयो भने अस्ति तिमीले त्यो हात ब्रुज भएको थियो के भयो भने मान्छेले देख्छ नि भित्र ब्रुज भएको चाहिँ मान्छेले देख्दैन हो त्यो भित्रको ब्रुजले चाहिँ अलिक टाइम लाग्छ हिल हुनु अब कोही मान्छेले चाहिँ अब म सबैलाई भन्छु कि ह्याप्पिनेस प्र्याक्टिस गर त्यो गर तर कोही मान्छेको कोही साथी खस्यो अरे या केही हार्ट ब्रेक भयो अरे के भयो अरे हो त्यति बेला चाहिँ म उसलाई ह्याप्पी हो भनेर भइदैन नि किन उसको एउटा ब्रुज भएको छ यति बेला अनि त्यो ब्रुज भएकोले चाहिँ टाइम दिनु पर्यो हिल हुन लागि अनि त्यो हिल हुने टाइममा चाहिँ त्यति बेला चाहिँ मजाले सपोर्ट गर्नुपर्छ त्यो मान्छेलाई एउटा सानो फुल जस्तो क्या अनि त्यो जबसम्म अलिक स्ट्रङ हुँदैन त्यति बेलासम्म सपोर्ट गरेर बिस्तारै उसलाई एउटा राम्रो लेभलमा ल्याउनुपर्छ त्यो चाहिँ एउटा हामीले इन्डिभिजुअली गर्नुपर्छ एउटा समाजकोदेखि गर्नुपर्छ एज अ स्टेट एज अ कन्ट्री सबै गर्नुपर्छ त्यो चाहिँ ओके आज मैले न्युजमा देखेँ हिजो कि दा मलाई के नराम्रो लाग्यो एकजना स्टुडेन्ट आसामको मलाई कोरोना भाइरसले भेट्छ भनेर डरले उसले सुसाइड गरेछ अब त्योबाट रिलेट गर्दा हुन्छ नि हामीले मैले जुन चाहिँ कुरा गरेँ दा जस्तो ओभर थिङ्किङमा किन अहिले मैले फोकस गर्दैछु भन्दाखेरि चाहिँ दा त्यो मान्छे चाहिँ त्यो केटालाई चाहिँ उसलाई केही पनि थिएन हि वाज लाइक फाउन्ड नेगेटिभ स्टिल उसलाई के भयो फेयर भयो एउटा मनमा म कोरोना भाइरस भयो भने चाहिँ म मर्छु सायद ऊ त्यो बुझेको भए ऊ मर्ने पनि थिएन होला तर उसले सुसाइड गर्यो सो यस्तो कुराहरू त एकदम इम्पोर्टेन्ट छ तर हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि जबसम्म आफूलाई पर्दैन तबसम्म अर्काकोले बुझ्दैन अर्काको सुनि पनि दिँदैन अहिले पनि अब कतिजना मान्छेहरूले यस्तो मेन्टल टक्सहरू इग्नोर गर्छ एज केही पनि होइन यो भन्ने हुन्छ दा तर जब यसलाई फिल गर्छ दा किनभने दा मलाई पनि के हुन्छ भने म पनि ओभर थिङ्क गर्छु म पनि सोच्छु दा अस्ति मैले तपाईँलाई भनिहालेँ है दा मैले अस्ति तपाईँलाई भनिहालेँ जस्तो अब मलाई पनि त्यस्तो हुन्थ्यो दा अब आई युज टु ओभर थिङ्क है हरेक कुरामा र तर मैले चाहिँ दा बुझेँ यसलाई बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ एउटा ह्युमन नेचर हो मान्छेले सोच्नु छोड्यो भने त मान्छे मरेको बराबर हो सो मान्छेले सोच्दै रहेछ या त नेगेटिभ या त पोजिटिभ सोच्दो रहेछ र मैले चाहिँ कसरी लिएँ भन्दाखेरि चाहिँ त्यो थट्सहरू चाहिँ मेरो त्यो आकाशको बादल जस्तो लाग्नु थाल्यो मलाई थट्स आउँछ जान्छ मैले त्यसलाई सिरियसली लिनु थालिनँ जब सिरियसली लिएर त्यहाँदेखि चाहिँ म त्यहाँबाट बाहिर निक्लिनु सकेँ सो म चाहन्छु दाजु आजको दिनमा चाहिँ हरेक युवा भाइहरूले हरेक युवा बहिनीहरूले यस्तो कुराहरू बुझोस् है उहाँहरूलाई बुझाउने मान्छे नहोला हामीले बुझाउने थिएन होइन जस्तो अब तपाईँ हुनुहुन्छ तपाईँलाई मैले आज यसरी आइदिनु दाजु भने तपाईँले यस्तो टाइम निकालिदिनु भयो होइन सो यो कुराहरू चाहिँ लिएर आएको कारण चाहिँ खासमा त्यो हो मैले चाहिँ यो बुझाउनु चाहेको दा हजुर भाइ यसमा के छ भने जुन तिमीले भन्यो नि कि जुन चाहिँ हाम्रो फियर हुन्छ कि यो भयो नि के हुन्छ होला अन्त त्यो फियरले अब कसैले आसाममा जुन सुसाइड भयो भन्नुभयो अनि त्यसमा के छ भने एउटा बुक छ द पावर अफ नाउ भन्ने हजुर त्यो बुक चाहिँ एकार्ट टोलेले लेखेको हो अन्त त्यो बुकमा चाहिँ एउटा कुरा इन्ट्रेस्टिङ छ त्यो बुकको जुन चाहिँ अथर थियो एकार्ट टोलेले भन्नुभयो कि एकार्ट टोले जबसम्म ऊ 30 इयर्सको भयो नि हजुर 30 इयर्सको हुँदाखेरि ऊ पुरा ओभर थिङ्किङ गर्थ्यो अरे ओभर थिङ्क गरी पुरा यस्तो सुसाइडल थट पनि डिप्रेसन पनि हुन्थ्यो पुरा स्याड भएर के हुन्थ्यो अन्त एकखेप अब पुरा वाक्कै भएर ऊ त्यस्तो ओभर थिङ्किङ गरी वाक्कै भएर कि अन्त आई क्यानट लिभ विथ माइसेल्फ एनी मोर भरे त्यस्तो खालको अन्त पुरा वाक्य भएर कि अन्त उसको मनमा त्यो ख्याल आयो कि अब हु इज दिस माइसेल्फ द्याट आई क्यानट लिभ विथ अरे त्यो जोसँग म वाक्य भयो त्यो चाहिँ को हो अरे त्यो चाहिँ को हो र म चाहिँ को हो अरे म वाक्य हुने मान्छे र म चाहिँ को हो भने उसले उसको मनमा त्यो थट आएछ कि त्यो भन्दाखेरि चाहिँ उसले यस्तो बुझ्यो कि ए त्यो सोच्ने मान्छे चाहिँ म होइन म चाहिँ अर्कै हो भनेर अनि यो चाहिँ अलिकति अब डिपमा गएको हामी चाहिँ यो डिपमा चाहिँ के यो डिपमा बुझ्यो भने चाहिँ सबै बुझ्छ हामीले यो डिपमा बुझ्यो भने के बुझ्छ भने चाहिँ
जुन चाहिँ हामीले जुन म भन्छ नि अब म सञ्जय छेत्री भन्छ जुन म नरेश अग्रवाल भन्छ नि त्यो म चाहिँ खासमा दुईजना मान्छे एकजना होइन खासमा हाम्रो भित्र सबैको भित्रमा दुईजना मान्छे हुन्छ त्यो दुईजना चाहिँ के हुन्छ भने चाहिँ एकजना चाहिँ त्यो हुन्छ जसले चाहिँ हामीले म भन्छ म जो जिम जान्छु म जो अब पढाउँछु कलेजमा भन्ने मजाले गर्यो त्यो गर्यो भन्ने खालको हो अन्त हामी राति सुत्दाखेरि त्यो मलाई बिर्सिन्छ हामी राति सुत्दाखेरि अर्कै त्यो मलाई बिर्सिकन हाम्रो अर्कै सपनाहरू हेर्छ हो अन्त त्यो मलाई चाहिँ खासमा हाम्रो माइन्ड भन्छ इगो भन्छ अहङ्कार भन्छ के पनि भन्छ हो अब वर्ल्डमा हामीले भन्छ कि 7.3 बिलियन मान्छे छ भन्छ अहिले हो अन्त 7.3 बिलियन मान्छेको चाहिँ त्यो म छ त्यो अहङ्कार छ त्यो माइन्ड छ सबैमा तर जुन चाहिँ त्यो अर्को छ मेरो भित्र दुईटा मान्छे छ नि त्यो एउटा मान्छेले चाहिँ हामीले लभ भन्दा हुन्छ प्रेम भन्दा हुन्छ आत्मा भन्दा हुन्छ भगवान भन्दा हुन्छ हो तर त्यो चाहिँ तिम्रो र मेरोमा र अहिले सुनिरहेको फेसबुकमा जतिजना सुनिरहेको छ हो उनीहरू सबैमा हाम्रो एउटा मात्र छ त्यो चाहिँ हामीले कम्बाइन्ड हो त्यसलाई चाहिँ हामीले वर्ल्डमा गड भन्नुहुन्छ भगवान भन्नुहुन्छ एउटा एनर्जी हो त्यो चाहिँ त्यसले गर्दा चाहिँ अब तिम्रो म त्यो कुरा गर्दै थियो कनेक्ट गर्न सकेको त्यो चाहिँ हो किनकि त्यो कुरा चाहिँ तिम्रो र मेरो भित्र सेम छ मैले भनेको कुरा तिमीले बुझेको किनकि तिमीले पनि त्यो कुरा एक्सपिरियन्स गरेको कता न कता तिमीले भनेको कुरा मैले बुझेको किनकि मैले पनि कता न कता त्यो कुरा एक्सपिरियन्स गरेको त्यो गर्दाखेरि चाहिँ संसारको सबैमा मान्छेमा एउटा कुरा चाहिँ सेम छ अन्त हामीले के गर्छ भने चाहिँ हामी हामीले सम्झ्यो कि हामी मान्छे भिन्न भएर हो डिप्रेसन र स्याडनेस किन आउँछ भने चाहिँ हामी चाहिँ हाम्रो ट्रु नेचर जुन चाहिँ छ जुन चाहिँ त्यो लभ पार्ट छ नि हाम्रो भित्र त्यो लभ पार्टदेखि हामी डिस्कनेक्ट हुन्छ एभ्री नाउ एन्ड देन डिस्कनेक्ट हुन्छ किन डिस्कनेक्ट हुन्छ किन हामी सम्झिन थाल्छ कि जुन चाहिँ मेरो माइन्ड छ नि मेरो जुन इगो म चाहिँ मेरो माइन्ड हो सम्झिन थाल्छ वाट यु हेभ टु अन्डरस्ट्यान्ड इज अब तिम्रो अब त्यो हात छ मसल छ भुँडी छ अरे मुख छ अरे आँखा छ नि यो हो यो मेरो आँखा हो तर म मेरो आँखा होइन यो मेरो नाक हो तर म मेरो नाक होइन यो मेरो मुख हो तर म मेरो मुख होइन यो मेरो हात हो तर म मेरो हात होइन त्यसरी नै यो मेरो माइन्ड हो तर म मेरो माइन्ड होइन हो हामीले के सम्झिन्छ कि हामीले सम्झिन थाल्छ म आई एम माई माइन्ड सम्झिन थाल्छ हो त्यो माइन्डले चाहिँ हामीले खासमा जोतेको हामीलाई त्यो मूर्ख बनाएको खासमा मेन कुरा बुझ्नु चाहिँ आई एम नट माई माइन्ड इज सेपरेट फ्रम मी त्यो बुझ्यो भने चाहिँ के हुन्छ भने चाहिँ माइन्डले चाहिँ माइन्ड इन्डिपेन्डेन्ट हो सेपरेट हो नानी जस्तो हो कि त्यो माइन्ड अब तिमीले भने माइन्डले जेसुकै चलिबस्छ गरिबस्छ के गर्यो अब त्यो चाहिँ अब समुद्रमा लहर आउँछ जान्छ जान्छ के सम्झिन्छ नि हो वेभ जस्तो त्यो वेभ चाहिँ माइन्डले आफ्नो काम गरिबस्छ म चाहिँ मेरो माइन्ड होइन यो बुझ्नुपर्छ यो बुझ्यो भने के देख्छु भन्दा नि त अब अहिले फर्स्ट अफ अल त अब हामीले अलिकति सब्सटेन्स एब्युजपट्टि पनि छौँ होइन सब्सटेन्स एब्युजले गर्दाखेरि सिक्किममा त के हुन्छ त्यो सानसानो दबाईहरू फक्सिकन एन्टेन यो के कुराहरूले गर्दाखेरि पनि युवा भाइ युवा बहिनी युवा पिँढीको अलिकति माइन्ड जुन चाहिँ उनीहरूको त्यो सकिदिन्छ भित्रको जुन सोच्ने क्षमता सकिदिन्छ र अल्टिमेटली उनीहरूकोमा त्यो जुन चाहिँ तपाईँले भन्नुभयो डोपामाइन सेरोटोनिन है जुन चाहिँ अक्सिटोसिन गुड हर्मोन्सहरू हुन्छ त्यसलाई लोवर गरिदिन्छ त्यो मैले बुझ्दाखेरि चाहिँ उनीहरूको त्यो रङ ट्र्याकमा गएको कारण उनीहरू एग्रेसिभ भएको कारण त्यो रहेछ र काहीँ न काहीँ यो सब्सटेन्स एब्युज र यो तपाईँको सुसाइडहरू पनि इन्टर रिलेटेड छ सो म चाहिँ के चाहन्छु भन्दा चाहिँ नानीहरूलाई चाहिँ म चाहिँ बेसिक जस्तो नानीहरू क्लास 8, 9, 10 जब +2 भन्दा अगाडि नै यो कुराहरू चाहिँ नानीहरूलाई बुझाउनु एकदम जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ है तपाईँलाई चाहिँ के लाग्छ यसमा के हो भाइ हाम्रो जुन चाहिँ समाज छ नि हाम्रो समाज चाहिँ पुरा जज गर्ने खालको समाज हो जज गर्ने भन्ने खालको चाहिँ हामीले चाहिँ जहिले पनि कसैको प्रब्लम मात्रै हेर्छ उसले हामीले अप्नाउनु खोज्दैन अब मान्छेले के भन्छ त्यो मान्छे त रक्सी खाने है त्यो चाहिँ ड्रग एडिक्ट हो है यति कुरा गर्छौ तर सबभन्दा पहिला हामीले के सम्झिनुपर्छ कि ड्रग एडिक्ट भन्दा पहिला ऊ चाहिँ मान्छे हो भनेर ऊ चाहिँ मान्छे हो ऊ पनि हामी जस्तो मान्छे हो ऊ चाहिँ एउटा ह्युमन बिङ हो भनेर अनि त्यो चाहिँ हामीले जहिले पनि बिर्सिन्छ हामीले चाहिँ जहिले पनि मान्छेले सबभन्दा अगाडि चाहिँ क्या कहिले कम्युनलपट्टि हेर्छ हामीले कहिले रिलिजनलाई हेर्छ हिन्दू मुस्लिम हेर्छ नभए ठुलो जात सानो जात हेर्छ नभए यस्तो हेर्छौ त्यो सबै नहेरेर चाहिँ हामीले सबभन्दा पहिला चाहिँ यो मान्छे चाहिँ मान्छे हो भने बुझ्नुपर्छ अनि त्यो बुझेर चाहिँ मैले जति बुझेँ नि मैले बुझ्दाखेरि चाहिँ हामी सबैले एउटा सब्सटेन्स अब्युज एउटा एडिक्सन हो एक प्रकारको हो तर त्यो एडिक्सन पुरा प्रकारको छ अब हामी सबैजना आजकल फोनमा किन हुन्छ किनकि हामीलाई के न के एन्टरटेनमेन्ट चाहियो माइन्डले भुलाउनु चाहियो कतिजना फोनमा के गेमहरू खेलिरहेको हुन्छ हामी सबै हो
नभए चाहिँ फेसबुकमा गइरहेको हुन्छ, अन्त नभए चाहिँ टिभी हेरिरहेको हुन्छ, नभए के गरिरहेको हुन्छ नि हामी, त्यो सबै एउटा एडिक्सन हो। के हो एडिक्सन भने चाहिँ हाम्रो जुन चाहिँ माइन्डमा चाहिँ जल्दछ नि, हामीले त्यो माइन्डलाई फेस नगर्नु खोजेको, त्यो फेस नगर्नु खोज्दाखेरि चाहिँ हामीले चाहन्छ कि हाम्रो माइन्डलाई डाइभर्ट गरेर हामी केमा जाउँ भनेर। अन्त सिगरेट खाने हो चाहे ड्रग्स खाने हो, कुनै के गर्ने पनि त्यो एउटा माइन्डलाई भुलाउने तरिका हो। मेरो जुन माइन्डमा अहिले चलिरहेको छ त्यो छ होइन, दुःख लाग्दो छ, के न केही छ हो, अनि त्यो गरेर चाहिँ म यति बेला चाहिँ मेरो माइन्डलाई भुलाउनु लागि चाहिँ म ड्रग्सपट्टि जाँदाखेरि चाहिँ मेरो माइन्ड काम हुन्छ। त्यो गर्दाखेरि त्यो चाहिँ मेन मोटिभेसन हुन्छ। अब स्टार्टिङमा के हुन्छ भने चाहिँ स्टार्टिङमा जुन चाहिँ मोटिभेसन छ त्यति बेला चाहिँ कुनै साथीले कसैले ड्रोड्युस गरिदिन्छ त्यो ड्रग्सहरू, अनि त्यो गर्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ अहिले गर्दा मजा आउँदो रहेछ भन्ने भन्छ हो। अनि त्यो गर्दाखेरि तर आफ्टर अ पिरियड अफ टाइम चाहिँ त्यो ड्रगले चाहिँ ओभर गर्छ। त्यो ओभर गर्दाखेरि तिमीले जुन चाहिँ भने त्यो कतिवटा शक्तिहरू घटाउँछ, त्यसले हर्मोन्सहरूलाई डिसब्यालेन्स गर्छ हो। त्यो गरेर चाहिँ उसले अब त्यो माइन्ड त्यो ड्रगले चाहिँ यसो गर्नु थाल्छ कि विदाउट द्याट ड्रग म चाहिँ अब नर्मल बस्नु सक्दिनँ भनेर। अनि त्यो चाहिँ विड्रल सिम्पटम हुन्छ त्यसलाई कहिले खोज्दाखेरि। अनि त्यसको लागि चाहिँ एउटा सोसाइटीको लागि क्लिनिकल हेल्प चाहियो हामीलाई। कसै जति पनि ड्रग एडिक्सन भएको छ त्यो एडिक्सन के पनि पुरा छोड्दा हामीलाई पुरा टाइम लाग्छ नि, बडी पुरा तर्पिन्छ त्यो छोड्दाखेरि। अनि त्यो नतर्पोस् भनेर चाहिँ हामीले एउटा सपोर्ट सिस्टम चाहिन्छ त्यति बेला। अनि त्यो चाहिँ सिक्किममा हाम्रो यति हाई ड्रग अब्युज छ र सुसाइड रेटहरू छ, अनि त्यसले गर्दा हाम्रो त्यो सपोर्ट सिस्टम चाहिँ हाम्रो खासमा स्कुलमा हुनुपर्ने हो। स्कुलमा सबै गाउँमा स्कुलमा हुनुपर्ने हो। अनि त्यसले गर्दा चाहिँ त्यो सपोर्ट सिस्टम होस्। अनि हामीले चाहिँ कसैलाई पनि मेन्टल चाहे ड्रग एडिक्सन होस् चाहे मेन्टल इलनेस हो, हामीले चाहिँ उनीहरूलाई जज नगरौँ, जज नगरेर सपोर्ट सिस्टम प्रोभाइड गरौँ। कसैको मेन्टल इलनेस छ भने उसलाई कसरी सपोर्ट गर्ने, फाइनेन्सियली कसरी सपोर्ट गर्ने हो, उसको फ्यामिली केयर गिभरहरू पुरा थाक्छ। ड्रग कसैले मेन्टल इलनेस छ भने त्यो घरवालाहरू पुरा थाक्छ हो। अनि उनीहरूलाई सबैलाई कसरी सपोर्ट गर्ने, एउटा सपोर्टिभ कम्युनिटी कसरी बनाउनु भनेर क्या। अन्त मेन कुरा चाहिँ हामीले के गर्नुपर्छ सिक्किममा भने चाहिँ एक अर्कालाई सबैले सपोर्ट गर्नुपर्छ। यो चाहिँ मेरोमा केही छैन, यो छैन नसम्झेर चाहिँ मेरोमा छ, म अरू कसैले गएर कसैले हेल्प गर्न सक्छु आज। अनि त्यो चाहिँ हामीले जहिले पनि म के पाउन सक्छु, म के दिनु सक्छु। हामी सबैमा यो क्षमता छ कि हामी केही न केही कसैले न कसैले दिनु सक्छ। अनि त्यो चाहिँ एक अर्काको अरू केही नभयो भने चाहिँ 10 मिनटको लागि आधा घन्टाको लागि कसै न कसैको कुरा सुनिदिनु, सधैँ कसैले बोलेको के गरेको सुनिदिनु। त्यो गर्दा त्यति मात्र गरिदियो भने पनि हामीले त्यो यो सुसाइडको र डिप्रेसनको हामीले जुन प्रब्लम छ नि त्यसले निकै हामीले कम्ती गर्न सक्छ। जस्तो मैले अब हुनु छ म सेयर गरेको होइन, मैले आफूलाई बढाएको होइन, मैले यो जिम खोल्नु मेन है, मैले मेरो जर्नी सुरु निकै अगाडिदेखि गरेको र मैले आफू अचिभ गरेँ। तर मैले सोचेँ कि मैले समाजको लागि के गरेँ। सो मैले चाहिँ यो फिटनेसको थ्रुबाट मैले जिम्सहरू खोलेँ होइन। जिम्स खोल्नुको मेरो इन्टेन्सन यो होइन थियो कि मैले पैसा कमाउनु छ, यो गर्नु छ, त्यो नसोचेर चाहिँ मैले मेरो 4वटा जिम छ होइन है, र मैले फ्री जिम पनि हालेँ आफ्नो गाउँमा होइन। त्यसको उपरान्त मैले के गरेँ भन्दाखेरि चाहिँ आजको दिन मलाई किन एउटा सन्तोष लाग्छ भन्दाखेरि चाहिँ मैले 8 देखि 10 जना भाइहरू जो एकदमै बिगेको केटाहरू थिए, उनीहरू मेरो जिममा पस्दाखेरि चाहिँ एकदमै अब हेर्दा पनि डर लाग्ने खालको, अब एकदमै त्यस्तो एउटा हामी कस्तो पाराले हेर्छौँ है त, एडिक्ट भन्छौँ के भन्छौँ, त्यो भाइहरूलाई मैले हेर्दाखेरि मलाई दुःख लाग्यो। सो मैले उनीहरूलाई चाहिँ कस्तो पाराले गाइड गरेँ भन्दाखेरि चाहिँ तिमीहरू मेरो जिममा आऊ, म तिमीहरूलाई चार्ज गर्दिनँ है, म तिमीलाई चार्ज गर्दिनँ, म तिमीलाई उल्टा मोटिभेट गर्छु। र दाजु मैले त्यसरी चाहिँ 8 देखि 10 जना भाइहरू अहिले प्रोफेसनल बडी बिल्डर भएको छ। सो त्यो चाहिँ मलाई एउटा एचिभमेन्ट जस्तो लाग्छ। त्योभन्दा ठुलो कुरा मलाई लाइफमा मैले जेन्युन टक गरेको है। आज मैले त्यो तपाईँसँग आज बोल्नु मैले एकदम जब पनि भन्छ कि गिभ विदाउट एक्सपेक्टेसन भन्छ नि दाजु, त्यही खालको म फलो गर्छु है। र आजको दिनमा मैले त्यो भाइको मात्रै लाइफ नसुधारेर उसको सम्पूर्ण फ्यामिलीको लाइफ सुधारेँ। उसको फ्यामिलीको कति प्रब्लम थियो, एउटा छोरा एडिक्ट हुँदाखेरि घरमा कति प्रब्लम हुन्छ हेर्नु, एउटा नानी बिग्रिँदा घरमा कति प्रब्लम हुन्छ, यो कुराहरूलाई हामीले हेर्नुपर्छ। तपाईँले भन्नुभएको जस्तै अब हाम्रो समाजमा चाहिँ त्यस्तो घृणा गर्ने सिस्टम छ, एडिक्ट भन्ने यो भन्ने, त्यो चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्छ। हजुर भाइ, जुन चाहिँ अब तपाईँले गर्नुभयो नि त्यो यो कुनै न कुनै मेन कुरा के छ भने चाहिँ हामीले जो सम्झन्छ नि यो मान्छे यस्तो भन्छ नि, खासमा त्यो मान्छे चाहिँ एउटा पेसेन्ट हो। त्यो पेसेन्टले चाहिँ हेल्प चाहिन्छ, अरूभन्दा बेसी हेल्प चाहिन्छ हो। हामीले जहिले पनि हामीसँग राम्रो बोल्नेले चाहिँ हामीले राम्रो सम्झिन्छ, नराम्रो बोल्ने हामीले नराम्रो सम्झिन्छ। तर उसले खासमा मलाई हेल्प गर भनेको त्यो भित्र। अनि त्यति बेला गएर चाहिँ जुन चाहिँ अब तिमीले
उनीहरूलाई मोटिभेट गरेर त्यो भाइहरूलाई तिमीले ल्याएर जिममा एउटा दिशा दियो नि, त्यो दिशा कुनै डाइरेक्सन दिनु चाहिँ लाइफमा चाहिँ यो गर्नुपर्दो रहेछ। अब त्यो कुनै पनि डाइरेक्सन हुनसक्छ, कसैकोमा केही न केही ट्यालेन्ट हुन्छ, चाहे त्यो बडी बिल्डिङ होस्, फिटनेस होस्, पेन्टिङ गर्ने होस्, अन्त रनिङ गर्ने होस्, पढाइमा राम्रो होस्, अन्त फोटोग्राफी होस्, केही न केही ट्यालेन्ट सबैमा हुन्छ। अनि त्यो ट्यालेन्ट बुझेर चाहिँ त्यो ट्यालेन्टपट्टि मोटिभेट गरेर हो, अन्त सबैमा त्यो ल्याउँदाखेरि चाहिँ लाइफमा एउटा डाइरेक्सन पाउँछ कि। अनि त्यसको लागि चाहिँ हामीले अलिक स्टार्टिङमा चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ स्टार्टिङमा। त्यो सपोर्ट गर्दाखेरि चाहिँ अन्त फिजिकल फिटनेस चाहिँ किन राम्रो हो भने चाहिँ फिजिकल फिटनेसमा दुईवटा काम हुन्छ। एउटा चाहिँ जिममा जाँदाखेरि बडी पनि राम्रो हुन्छ, अन्त ओभरअल खानाहरू सबै राम्रो हुन्छ। अर्को के भने चाहिँ एक्लै हुँदैन नि, एउटा ग्रुप हुन्छ, त्यहाँ कतिजना मान्छे गएको हुन्छ हो, एउटा त्यो ग्रुप हुन्छ चाहिँ कोहीसँग बात गर्ने, कुरा गर्ने एउटा कम्युनिटी पाउँछ। अनि त्यो कम्युनिटी चाहिँ एउटा पुरा इम्पोर्टेन्ट हो, त्यो भेट्ने गर्ने क्या। अनि केही न केही सिक्दाखेरि केही जाँदाखेरि त्यो कम्युनिटी बिल्डिङ चाहिँ इम्पोर्टेन्ट हो, किनकि वर्कआउट त घरमा एक्लै पनि गर्न सक्छ होइन, तर त्यो घरमा एक्लै गर्दाखेरि त्यो कम्युनिटी पाउँदैन नि हो। अन्त त्यो चाहिँ कोही न कोही भेटेर गर्ने चाहिँ हामी सबैले, अब हामी फेसबुक अहिले लाइभमा गएको किन गएको भने चाहिँ सबैले कम्युनिटी चाहिन्छ एउटा, त्यो कम्युनिटी फर्म होस्, अन्त सबै एक अर्काको लागि होस् भने त्यो कम्युनिटी बिल्डिङ चाहिँ एकदम इम्पोर्टेन्ट हो। अन्त त्योभन्दा ठुलो काम हुँदैन भाइ। अब जब तिमीले एकजनाले लिएर अहिले 10जना हेल्प गऱ्यो नि, म सबैलाई त्यही भन्छु कि अहिले कोरोना भाइरसको टाइममा कतिजना मान्छेको पैसा छ, लु घरमा रासन छ, खानेकुरो छ हो, अब कतिजना मान्छे गरिब छ जसको घरमा नेक्स्ट टाइमको खाने पैसा पनि छैन। अन्त मैले भन्नु खोजेको चाहिँ सबैले एउटा फ्यामिलीले हेल्प गर्नु। म मेरो फ्यामिलीले खाने होस्, अन्त एउटा गरिब फ्यामिलीले लिएर चाहिँ त्यो गरिब फ्यामिलीको चामल दाल आटा चाहिँ म हेरिदिन्छु भनेर, नभए किराया म तिर्दिन्छु जबसम्म यो कोरोना भाइरसको टाइम बित्दैन भनेर। हामी सबैले अहिले सिक्किममा, इन्डियाभरिमा, अन्त सबैमा हामीले यो एउटा फ्यामिलीले एउटा अर्को फ्यामिलीले हेल्प गरिदियो भने हामी सबै निस्किन्छ नि यो टाइमदेखि होइन। अन्त यो खोज्नु कि अब केही न केही कसरी हेल्प गरिदिने, कसैले अब इम्प्लोयरहरू छ अरे, काम गरिदिनेहरू छ, उनीहरूको पैसा नकाटिदिनु यति बेला, कोही रेन्टमा छ भने रेन्ट नमागिदिनु हो। अनि त्यस्तो सानो स्टेपले चाहिँ हामीले एक अर्काको लागि हुनसक्छ कि हामी यो टाइममा चाहिँ एकदम इम्पोर्टेन्ट हो सबैको लागि त्यो हुनु चाहिँ ओबिडिनेसँगै। लास्टमा यो कोरोना भाइरसले चाहिँ मान्छेलाई के सिकायो भन्दाखेरि चाहिँ तपाईँले भन्नुभएको चाहिँ हाम्रो बेसिक चाहिँ सुत्नु, खानु र तपाईँले भन्नुभयो जुन चाहिँ होइन त्यही नै रहेछ। त्यही हो त। अब अहिले हेर्दाखेरि मान्छेले लुगा नकिन्दा पनि भइरहेको छ, मान्छे पार्टी नगर्दा पनि भइरहेको छ, मान्छे नहिँड्दा पनि भइरहेको छ। हजुर। तर अल्टिमेटली मैले बुझ्दाखेरि चाहिँ तपाईँ ह्याप्पिनेस लिभिङ है त, जसरी खुसी भएर बस्नु, प्रेजेन्ट मोमेन्टलाई जिउनु है त, र पास्टलाई नसमेट्नु है, फ्युचर जे हुन्छ त्यो सबै भगवानको हातमा छोडिदिनु र हामी प्रेजेन्टमा जिउनु दाजु। हजुर त्यो। अन्त अर्को एउटा मेसेज म दिन चाहन्छु के भने चाहिँ अब यो महामारी जुन चाहिँ छ अब कोरोना भाइरसको यति बेला बितेको छैन यो हो। अन्त म चाहिँ सबैलाई यो भन्दछु कि इनकेस केही भइदिइहाल्यो भने कसैलाई, अन्त त्यति बेला ला यो भएछ नसम्झिनु हो। अन्त आफ्नो ब्याङ्क अकाउन्टहरू चेक गर्नु, ब्याङ्क अकाउन्टहरूमा हेर्नु कि नोमिनी छ कि छैन। अन्त सबै ब्याङ्क अकाउन्टहरूमा कोही न कोही नोमिनी हुनुपर्छ सबै घरमा, अन्त सबै नोमिनी छ भनेर हेर्नु। अन्त बिलहरू पनि छैन, एउटा बिल बनाउनु पनि सम्झिनु। मेरो बादमा के होस् भने चाहिँ कि यो चाहिँ यो टाइममा लिभरेज छ, किनकि हामीले यो कुराहरू कहिले पनि सम्झिँदैन, तर यो टाइममा चाहिँ एउटा बिल बनाउने टाइम हो सबैको। अन्त बिल बनाएर मलाई के भयो भने चाहिँ कसैले केही प्रब्लम नहोस्, त्यो पनि एउटा सानो डकुमेन्ट त्यो बनाइराख्नुपर्छ हो। अनि त्यो बनाएर अन्त नोमिनी ब्याङ्क अकाउन्टहरू नोमिनीहरू चेक गरेर फिनान्सियल केहरू छ भने सबै ठिक पार्ने चाहिँ यो टाइम हो कि। अन्त यसले गर्दा चाहिँ मान्छेको मनमा डर बस्दैन क्या, मलाई त्यो फियर हुँदैन, मलाई के भयो भने चाहिँ मेरो फ्यामिलीको के हुन्छ भन्ने खालके त्यस्तो फियर खालको कुराहरू चाहिँ एउटा एड्रेस गरिहाल्नुपर्छ जहिले पनि। जे पनि फियर छ नि त्यो फियरलाई आफ्नो सामने एउटा पेपरमा लेखिवरी के हुन्छ भन्ने खालके। ओके। र अन्त अर्को कुरा अपार्ट फ्रम दिस त अब जुन चाहिँ यो कोरोना भाइरसको छ कुरा, लकिली हामी सिक्किम यस्तो अब हाम्रो ब्लेस्ड ल्यान्ड छ है, अहिलेसम्म यहाँ एउटा केसेस पनि छैन है। वी आर भेरी थ्याङ्कफुल। अब जतिजना हाम्रो डक्टर्सदेखि लिएर हेल्थ स्टाफदेखि लिएर हाम्रो जतिजना लागि पर्नु भएको छ है त, इन्क्लुडिङ गभर्मेन्ट एभ्री वान, हामी एकदम थ्याङ्कफुल छौँ। र अब तपाईँ युएसमा हुनुहुन्छ, अब न्युयोर्कमा म्याक्सिमम् केसेसहरू देखियो है त, र दाजुको एक्सपिरियन्समा अब भाउजू पनि डक्टर हुनुहुन्छ, सो त्यसमा चाहिँ दाजु अब तपाईँको विचारमा चाहिँ ड्रब्याक चाहिँ के भयो त्यहाँनिर, र कुन कुराले गर्दाखेरि चाहिँ त्यस्तै साह्रो फैल्यो दाजु त्यहाँ चाहिँ? यो यतिको फैल्यो भाइ, मेन कुरा चाहिँ किनकि मान्छेले यसलाई त्यतिको सिरियसली लिएन जतिको लिनुपर्ने थियो
हजुर यो यो बिमारी यस्तो हो कि अब एकजनालाई भयो भने चाहिँ हो अलमोस्ट अब 5 दिनदेखि लिएर 10 दिन 14 दिनसम्म चाहिँ कतिखेप सिम्पटम पनि हुँदैन। हजुर कतिजना मैले यङ मान्छेहरूले भन्दाखेरि चाहिँ केही हुँदैन मलाई भयो भने म बाँचिहाल्छु सम्झिन्छ। तर यो बुझ्दैन कि मलाई भयो भने ठिक छ म चाहिँ बाँचिन्छु होला हो, तर बुढोपाकाहरू अन्त अरू कसैलाई डायबिटिज भएको मान्छेलाई, हार्ट डिजिज भएको मान्छेलाई, आजमा भएको मान्छेले चाहिँ उनीहरू चाहिँ बाँच्नु साह्रो पर्छ भनेर हो। अन्त त्यो भनेर चाहिँ त्यसमा सोसियल रेस्पोन्सिबिलिटी यसमा के थियो भने चाहिँ सबैले जब यो बिमारी स्टार्टिङमा थाहा हुँदाखेरि चाहिँ ठुल्ठुलो ग्यादरिङहरू नगरिदिने, बिहाहरूतिर नगइदिने, इभन मरौमा पनि अब कलेक्ट नभइदिने हो। अन्त त्यो चाहिँ इम्पोर्टेन्ट थियो। अन्त अमेरिकामा पनि त्यो कुरा ढिलो गर्यो, अब 1 महिना 1.5 महिना ढिलो गर्यो त्यो बन्द गरिदिने काम चाहिँ। अन्त मान्छेहरू भेटिबस्थ्यो हो, अन्त चिजहरू खोलाइथ्यो, फ्लाइटहरू आइबस्थ्यो। अन्त अर्को के थियो भने अमेरिकामा चाहिँ सबै स्टेटहरूको आफ्नो कानुन हुन्छ, त्यसले गर्दा कतिवटा स्टेटहरूले फलो गर्यो, कतिवटाले गरेन। अनि न्युयोर्क सिटीमा चाहिँ के छ भने न्युयोर्क सिटी चाहिँ एउटा ठुलो सिटी हो, पुरा डेन्स छ, अब क्यालकाटा जस्तो बेसी पपुलेसन छ एउटा ठाउँमा हो। अनि त्यसले गर्दा सोसियल डिस्टेन्सिङ नहुँदाखेरि चाहिँ त्यसले साह्रो पर्यो। अब सोसियल डिस्टेन्सिङ पनि के हो भने चाहिँ सोसियल डिस्टेन्सिङमा मैले यसो याद गर्दाखेरि अलिकति पैसा भएको मान्छेले मात्र गर्नु सक्दो रहेछ, बेसी गरिबले सोसियल डिस्टेन्सिङ गर्नु सक्दैन। किनकि उनीहरू सानो ठाउँमा बसेको बेसी मान्छे बसेको हुन्छ हो। अनि उनीहरू बाहिर निस्कियो कसरी खानु, अब भोकै मर्नु कि करोनाले मर्नु, त्यो मात्रै चोइस हुँदो रहेछ। अन्त त्यो गर्दाखेरि चाहिँ अहिले जस्तो कन्डिसन यो छ भने अहिले हामीले सबैले एटलिस्ट अब 1-2 महिनासम्म 3 महिनासम्म सोसियल डिस्टेन्सिङ गर्नैपर्छ। मेरो कलेजमा क्लासहरू अहिले अब अलरेडी अनलाइन गइसक्यो, डल्लै युनिभर्सिटी समरको क्लास पनि अनलाइन जाने अरे। अब सेप्टेम्बर टु डिसेम्बरको हामी सोच्दैछ अनलाइन जान्छ कि जाँदैन भनेर यति बेला। अन्त हामीले यो लडाइँ छ भने अलिक लामै हो, अहिले एटलिस्ट 1-2 वर्षसम्म त चल्छ यो। अन्त यो त्यसले गर्दा चाहिँ हामीले अलिक लङ टर्मसम्म चाहिँ यसलाई चाहिँ म्यानेज गर्ने तरिका सोच्नुपर्छ हामीले कि। अन्त मैले यसो याद गर्दै चाहिँ के ट्राई गर्नुपर्छ भने चाहिँ सपोज अब सिक्किममा हामीले सेफ राख्नु सक्यो अरे, सिक्किममा आएन अरे केसहरू हो, सिक्किम सेफ राख्यो भने चाहिँ एउटा टेस्टिङ बढाउनुपर्छ हामीले। अहिले सिक्किममा एउटा पनि टेस्टिङ सेन्टर छैन, अन्त हामीले टेस्टिङ सेन्टर पुरा बढाउनुपर्छ। त्यो राखिसकेर चाहिँ त्यो टेस्टिङ सेन्टर चाहिँ अब हामीले सपोज रम्फूमा बनायो अरे, अन्त चेकपोस्टमा बनायो। त्यसको बादमा चाहिँ जब बिस्तारै खोलिन्छ नि, अब बन्द खोलिँदाखेरि चाहिँ सिक्किमभित्र चाहिँ सपोज स्ट्रङ भयो, त्यहाँ चाहिँ बिस्तारै खोल्यो हो। अनि जाँदै बाहिर मान्छे आउँछ जान्छ नि, त्यति बेला चाहिँ टेस्ट गर्यो अनि त्यसको बाद आउन दियो त्यो गरेर। किनकि सिम्टम अलिक दिनसम्म सिम्टम नै भएको हुँदैन, जहाँ पनि सिम्टम भयो त्यति बेला क्वारेन्टाइन गर्नु एकदम इम्पोर्टेन्ट हो। अन्त अर्को के छ भने हाम्रोमा अब त्यो हजुर अन्त अर्को भोइस ब्रेक हुँदैछ सुन्नुहुँदैछ अहिले? मलाई आउँदैछ भाइ, मलाई आउँदैछ भाइ। हजुर अलिकति अब म्याटर अफ कन्सर्न छ, अब अल ओभर इन्डिया लकडाउन छ होइन, गभर्मेन्टले पनि एफोर्ट लगाइरहेको छ, एभ्री वान इज लेटिङ द इमेन्स एफोर्ट है। सो द अब हामीले आज कुरा जुन चाहिँ गऱ्यौँ त है मेन्टल हेल्थको बारेमा है त, र तपाईँलाई मैले अब अलिकति त्यो जुन चाहिँ अहिलेको ट्रेन्ड जुन चाहिँ छ करेन्ट सिचुएसन पनि अब ल्यायौँ हामीले है, जुन चाहिँ कोरोना भाइरसको थियो है। सो तपाईँ एज अ अब तपाईँ युएसमा बस्नुहुन्छ होइन, सो तपाईँले चाहिँ अब अहिले जुन चाहिँ हाम्रो यहाँ यो कोरोना भाइरसको कहरले त अहिले मान्छेलाई योबाट बाँच्नु मात्रै छ है त, योबाट कहिले निस्किनु, कहिले लाइफ नर्मल हुनुमा छ। र पनि अब यो लडाइँ हामीले अवश्य दिन्छौँ है, यो लडाइँबाट हामी निस्किन्छौँ है। सो अपार्ट फ्रम दिस अब तपाईँले अब हाम्रो आउने जेनेरेसन जो चाहिँ भाइ बहिनीहरू छ है, उहाँहरूलाई तपाईँले अब करियर काउन्सिलिङको बारेमा है तपाईँ के मेसेज दिनुहुन्छ? सो यो जर्नी स्टार्टेड फ्रम टिएनए है, अब तपाईँ सिङ्गापुरमा 14 इयर्स, कतिवटा रिसर्चहरू छ है। सो बिस्तारै अब मान्छेले आज तपाईँसँग यसरी कतिजना इन्ट्रेक्ट भएको थिएन होला होइन, र आज इन्ट्रेक्ट हुँदाखेरि धेरैजनाले अब खोलेर पनि हेर्छन् अब आज। त्यसको बादमा अब आउने युवा भाइहरूलाई एउटा मोटिभेसन जस्तो तपाईँ हुनुहुन्छ, तपाईँले चाहिँ अब के भन्नु चाहनुहुन्छ? जस्तो अब आउनेलाई चाहिँ करियर फोकस, किन कतिजनाको अलरेडी ड्रिम हुन्छ बाहिर गएर पढ्ने है, कतिजनालाई गर्नुहुन्छ, त तपाईँ चाहिँ कस्तो पाराले उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्न चाहन्छु त? म यो भन्छु भाइ कि पहिला म ठुलो हुँदाखेरि चाहिँ मान्छेले भन्थ्यो कि डक्टर बन्नु, इन्जिनियर बन्नु मात्र भन्थ्यो हो। तर आजको संसार यति राम्रो भइसक्यो खासमा कि मान्छेले केही पनि बनिनुहुन्छ, डक्टर बनिनु हुन्छ, इन्जिनियर बन्नु हुन्छ, फिटनेस ट्रेनर हुनुहुन्छ, एक्टर बन्यो अरे, मोडल बन्यो अरे, सोसियल वर्कर भयो अरे, आर्टिस्ट भयो अरे, म्युजिसियन, सिङ्गर, पेन्टर, जे पनि बनिनुहुन्छ हो। अन्त सबैपट्टि आजकल फिल्ड खोलेको छ। तर अन्त मान्छेले मलाई केही क्वेसन सोध्छ कि अब आजकल कुन चाहिँ फिल्डमा स्कोप छ भन्छ मलाई आमा बाउले नानीहरूको लागि।
अन्त मैले किन तपाईँले स्कोप भन्नुभएको तपाईँ नानीले सोध्नुहोस् न नानीले केमा इन्ट्रेस्ट छ भनेर अन्त स्कोप नभनिकन पहिला इन्ट्रेस्ट हेर्नुपर्छ के कुरा गर्नु चाहिँ पुरा मन लाग्छ भनेर अन्त जे पनि कुरा गर्नु बेसी मन लाग्छ नि त्यो कुरामा चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ त्यही एरियामा त्यो सबै नानीको अर्को हुन्छ अन्त मेरो केही मेसेज चाहिँ के हो भने चाहिँ अब कुनै नानी अब क्लास 5 मा छ अरे त्यो क्लास 5 को नानीले म ठुलो भएर के हुन्छु त्यो नसम्झी त्यो न बेसी सोचेर हो आजको म जुन चाहिँ मेरो होमवर्क छ मेरो स्कुलदेखि आएको जुन चाहिँ म पढ्दछु यो चाहिँ यति मजाले पढौँ कि मैले मजाले बुझ्छु भनेर यो र जुन चाहिँ मैले के गेम खेलिरहेको छु यो गेम चाहिँ म यति राम्रो खेलौँ कि म भन्दा राम्रो अब रनर नहोस् भन्ने खालके जे पनि काम गर्दछ नि त्यसलाई 100% दिएर गर्नु त्यति बेला चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट हो किनकि आजको दिन हामीले जे पनि काम गर्छ त्यसलाई 100% दिएर गऱ्यो भने चाहिँ भोलि हाम्रो राम्रो भोलि जहिले पनि राम्रो हुन्छ हामीले के गर्छ भने आजको काम चाहिँ हामी आधी पर्दा गर्छ आधी पर्दा गरेर जहिले पनि भोलिको फ्युचरको लागि सोचिरहेको हुन्छ कि त्यो गर्दाखेरि चाहिँ आजको काम हामीले पुरै दिन सक्दैन 100%। जहिले पनि केही पनि काम अब हजुर दा अब हामी तपाईँको 1 आवर भइसक्यो दा सो बेसिक कुराहरू त हामीले गऱ्यौँ सो अब 1-2 जना अडियन्सहरू हुनुहुन्छ है दा धेरै अडियन्सहरू हुनुहुन्थ्यो है अघि धेरैले हेर्नुहुँदै थियो 70, 80, 90 जनासम्म पुगेको थियो दा सो अब म अडियन्सहरूलाई पनि अब हाम्रो डाक्टर नरेश अग्रवाल उहाँलाई केही क्वेसन्सहरू छ भने है त सोध्नु सक्नुहुन्छ तपाईँहरूलाई केही डाउट छ भने तपाईँहरूलाई केही कुनै बारेमा कुनै कुरा सोध्नु छ भने सोध्नु सक्नुहुन्छ है त अलिकति यो सेसन पनि राख्नु न दा हजुर भाइ टाइमिङको लागि है अन्त हाम्रो यहाँ सुदीप प्रधान दाजु उहाँको यो भोइस अफ सिक्किम पेज हो दा उहाँ एकदमै तपाईँसँग नि उहाँको वाइफ डाक्टर योगिता शर्मा तपाईँलाई चिन्नुहुन्छ भन्नुहुँदै थियो है उहाँले भाइ भन्नुहुँदै थियो है यहाँ हाम्रो सुदीप प्रधान थियो उहाँ पनि हुनुहुन्छ दाजु सो दा म यो सबैलाई यही भन्नु चाहन्छु है आज हामीले जुन चाहिँ मेन्टल हेल्थको बारेमा ह्याप्पिनेस लिभिङ है दा त्यसको बारेमा कुरा गऱ्यौँ है हो सबैजनालाई मन पर्यो होला सो यो हाम्रो एउटा प्रयास थियो दा फर्स्ट ट्राई थियो राम्रै भयो दा सो अब फ्युचरमा त अझै राम्रोसँगले प्लान गर्ने है दा सो जति पनि भ्युवर्सहरू हुनुहुन्छ है कसैको केही यहाँ क्वेसन्सहरू सबैले राख्न सक्नुहुन्छ हजुर दादा अब हामी 1-2 अझै अब प्रायः हामी सकिहाल्यौँ त है कभर गरिहाल्यौँ है त सो अब अपार्ट फ्रम दिस है त तपाईँको 1-2 रिसर्चहरूको बारेमा भनिदिनुहोस् ताकि मान्छे थाहा होस् त त्यो 1-2 कुराहरू तपाईँको के हेर्नु सकिन्छ कहाँ आर्टिकल्सहरू हामी पाउन सक्छौँ त मेरो वेबसाइट छ नरेश अग्रवाल सिमन्स खोजेर पाइहाल्छ सिमन्स युनिभर्सिटीमा पढाउँछु म SIMMONS अन्त त्यो गर्दा वेबसाइटमा पाउँछ तर म चाहिँ अहिले के काम गर्दैछु भने चाहिँ एउटा चाहिँ म अहिले बुक लेख्दैछु एउटा सिङ्गापुरमा मेरो साथी छ उसँग बसेर जसरी म 1995 मा गएको थिएँ नि सिङ्गापुर स्कलरसिपमा अन्त अरू त्यति बेला निकैजना गएको थियो अन्त 1200 जना जस्तो छ बाहिर इन्डियाभन्दा बाहिर अनि त्यहाँदेखि चाहिँ अब 25 जनाको हामीले लाइफ स्टोरी लियो त्यो स्टोरी लिएर चाहिँ उनीहरू लाइफमा कता कता पुग्यो भनेर कोही एकजना चाहिँ अब कतिजना प्रोफेसर भयो कतिजना इन्जिनियर भयो एकजना फेसबुक इन्डियाको हेड भयो कोही उबरको चिफ प्रोडक्ट अफिसर भयो कोही चाहिँ साधु बनेको छ हो कोहीले चाहिँ रोटी मसिन निकाल्यो अन्त कोहीले गएर होटल चेन खोल्यो कतै अन्त कोही गयो कहिले कसैले माउन्टेन क्लाइम्ब गर्यो अन्त हामीले चाहिँ त्यस्तो 25 जना जस्तो स्टोरी लिएर अहिले निकाल्दैछ बुक कि अन्त त्यो चाहिँ अब आउँछ छिट्टै आउँछ अहिले जुनसम्म ट्राई गर्दैछ आउने अन्त त्यो एउटा प्रयास छ त्यही अब कुनै न कुनै प्रकारले मोटिभेट गर्नु मान्छेलाई लाइफ स्टोरीहरूको मान्छेको जर्नीहरूदेखि लिएर हो अन्त मेन कुरा चाहिँ हामी बुझ्नु चाहिँ यति हो कि हाम्रो सबैको जर्नी अर्को भिन्नै हो कसैको पनि जर्नी कसैसँग कम्पेयर गर्नु हुँदैन खासमा म चाहिँ मेरो लाइफमा यहाँ जन्मेको अन्त अब महात्मा गान्धीले जन्मिनु भएखेरि अब महात्मा गान्धीको टाइममा ऊ लयर हुनुहुन्थ्यो तर कतिजना लयरहरू ऊभन्दा राम्रो लयर थियो त्यति बेला महात्मा गान्धीले कम्पेयर गरेको हो आज हामीले उसँग भएको एउटा पनि लयरको नाम थाहा छैन हामीलाई तर महात्मा गान्धीको नाम थाहा छ किनकि उसले चाहिँ यो सम्झेन कि म चाहिँ अब म चाहिँ त्यति राम्रो लयर होइन हो ऊ त झन् अब सर्ट हुनुहुन्थ्यो ह्यान्डराइटिङ पनि राम्रो थिएन हो अन्त पढाइ पनि त्यति राम्रो हुनुहुन्थेन तर उसले चाहिँ त्यति मात्रै सोच्नु भयो कि मैले चाहिँ ट्रुथ र नन भाइलेन्स अहिंसा र सत्य चाहिँ मेरो एउटा चुजमा पक्रेर बस्नुभयो त्यो गर्दाखेरि चाहिँ उसले लाइफमा यति ठुलो कुरा काम गर्न सक्यो एउटा डल्लै एम्पायर हल्लाइदियो उसले ब्रिटिस एम्पायरले गरेर हो
अन्त मदर टेरेसालाई हेर्दाखेरि मदर टेरेसा दार्जिलिङमै पनि हुनुहुन्थ्यो उसले पनि हेरेर अनि म त्यति मात्रै गर्ने म चाहिँ अब गरिबभन्दा गरिब मान्छेले हेल्प मात्रै गर्छु भनेर उसले त्यति सम्झिनु भयो अन्त सबैको लाइफ मैले हेर्दै गएको अब प्रेसिडेन्ट ओबामा थियो युएसको अन्त कतिजना मान्छे छ मार्टिन लुथर किङहरू यिनीहरू सबैको लाइफ हेर्दै जाँदाखेरि दलाई लामा हुनुहुन्छ हो अन्त हिज होलिनेस सबै हेर्दाखेरि चाहिँ हामीले यो मात्रै बुझ्नुहुन्छ देख्दाखेरि चाहिँ आफ्नो लाइफमा चाहिँ म के गर्न सक्छु अन्त आफ्नो लाइफमा चाहिँ सानो नसम्झेर आफूले चाहिँ के यो सम्झिनु कि जुन चाहिँ अब हामीले यो भन्छ नि कि भगवान् छ भन्छ नि भगवान् मेरोमा छ भन्छ नि भगवान् मेरोमा छ भगवान्ले केही पनि गर्न सक्यो भने चाहिँ म पनि त्यो काम गर्न सक्छु म चाहिँ केही पनि गर्न सक्छु मैले आज आफ्नो मन लगाइदिएँ भनेर त्यो सम्झेर आफ्नो लाइफमा एउटा इम्पोर्टेन्ट आफ्नोमा पावर सम्झ्यो भने एउटा इन्डिभिजुअल जर्नीमा क्या अन्त 100% दिनु आफ्नो काममा र संसारमा केही न केही एउटा लेगेसी छोड्ने काम चाहिँ गर्नुपर्छ सबैले। अब यहाँ एउटा क्वेसन छ कि हाम्रो राजेन गुरुङ दाजु हुनुहुन्छ रम्फूबाट है उहाँ दाजुलाई म चिन्छु उहाँ एकदमै राम्रो व्यक्ति इन्टेलेक्चुअल व्यक्ति है उहाँ सिक्किम क्रिकेट एसोसिएसनको कोच पनि हुनुहुन्छ त है क्रिकेट अन्डर 19 को है सो उहाँको भनाइ छ कि भाइ मेन्टल हेल्थको बारेमा अब गाउँदेखि नै सुरु गर्नुपर्छ होला इट्स माई सजेसन भन्नुहुँदैछ। एकदम ठिकै भन्नुभएको एकदम गाउँदेखि र गाउँको एक एकवटा स्कुलदेखि गर्नुपर्छ एक एकवटा जसरी अब दिल्लीमा त्यो मोहल्ला क्लिनिकहरू स्टार्ट गरेको छ नि त्यसरी नै मेन्टल हेल्थको लागि पनि एउटा त्यस्तै केही न केही सङ्गठन हुनुपर्छ मेन्टल हेल्थको लागि ह्याप्पिनेसको लागि एउटा ग्रुप अफ पिपल क्या फेसबुकमै ग्रुपहरू बनाउँदैन भयो कि एक एकवटा गाउँमा सपोर्ट ग्रुप बनाउनु सबैको जस्तो साइन अप गरिदिने एउटा साइन अप सिट बनाएर क्या यो मान्छेको लागि यसको एउटा जसरी अब ए को मेन्टर बी को मेन्टर सी को मेन्टर ए त्यस्तो खालके सबैले एक अर्काको यस्तो मेन्टर बनाइदिएर क्या अन्त त्यसले गर्दा चाहिँ के हुन्छ मेन्टल हेल्थको लागि चाहिँ मेन चाहिँ हामीले सपोर्ट ग्रुप बनाउनुपर्छ सबैको कोही पनि एक्लै फिल नहोस् भनेर सबैजना कनेक्टेड होस् त्यसको थ्रु क्या अन्त सबैको साथी बनाइदिने कनेक्ट बनाइदिने चाहिँ एकदम इम्पोर्टेन्ट हो। एकछिन इन्टरनेट गयो जस्तो लाग्यो कि भाइ अब आवाज आएको छैन म्युट भयो तिम्रो अलि दा नेटवर्क इस्यु भएछ कि अब ठिक छ भाइ अब भयो हजुर नेटवर्क इस्यु भएछ दा हजुर हजुर अन्त दा त्यही अब हामीले तपाईँले भन्नुहुन्छ दिल्लीको जस्तो त मोहल्ला क्लिनिक जस्तो खालके यहाँ पनि सुरु गर्नुपर्ने होइन अलिकति अब फोकस मेन्टल हेल्थमा किनभने अब भनिन्छ दा युथ आर द बिल्डिङ ब्लक्स अफ द नेसन है युथलाई नै अब फोकस गर्नुपर्ने टाइम आएको छ सो युथलाई फोकस गर्नु मतलब अब ग्राउन्डदेखि नै जानु पर्यो सो म चाहिँ यही चाहन्छु दा मेरो चाहिँ अब पहिलादेखिको इच्छा छ एउटा फिजिकल फिटनेस त पिएचई भनेर क्लास 11-12 गराइन्छ फिजिकल हेल्थ एजुकेसन भनेर तर मेन्टल हेल्थको बारेमा पनि अब सरकारले क्लास 8-9 देखि नै च्याप्टर्सहरू इन्क्लुड गरोस् भन्ने अब एउटा त्यो मैले पहिलादेखि बिन्ती गरेको छु सायद त्यो फुलफिल गरिदियो भने चाहिँ राम्रो हुन्छ दा त्यो चाहिँ एउटा मेसेज छ मेरो पनि। हजुर भाइ त्यो करिकुलम हाल्नुपर्छ ह्याप्पिनेस एन्ड मेन्टल हेल्थ भनेर क्या हजुर त्यो चाहिँ हालेर चाहिँ किनकि अर्को के छ भने एउटा सोसियल इन्टरेक्सन जो छ नि यहाँ युएसतिर मैले के हेरेको चाहिँ नानीहरूलाई चाहिँ हाम्रो इन्डियामा के पढाउँछ भने चाहिँ फिजिक्स यो के अरे हिस्ट्री जियोग्राफी इङ्ग्लिसहरू कि म्याथ्सहरू पढाउँछ स्कुलमा हो
यहाँ चाहिँ बेसी के पढाउँदो रहेछ भने चाहिँ सोसियल इन्ट्रेक्सन पढाउँदो रहेछ। कोसँग कसरी बोल्नु, कसरी सेयर गर्नु, कसले के भन्दाखेरि कसरी रियाक्ट गर्नु, त्यस्तो सानोदेखि यो पढाउँछ यहाँ चाहिँ। एउटा क्वेसन फेरि आएछ है। हजुर सर एङ्जाइटी छ भने, हाम्रो कुमार पौडेल भाइको, सर एङ्जाइटी छ भने मेडिसिन खानुलाई पर्छ कि त्यसलाई ओभरकम गर्नु सक्छ? हाउ टु ओभरकम भन्दैछ। एङ्जाइटीलाई त भाइ यस्तो हो कि पहिला चाहिँ अब साइकियाट्रिस्टहरू हुन्छ त निकै हो, साइकियाट्रिस्ट पनि छ, मेडिटेसन पनि हुन्छ। मैले यस्तो याद गर्दाखेरि चाहिँ मेडिटेसनले र एक्सर्साइजले निकै हेल्प गर्दो रहेछ एङ्जाइटीमा हो। अन्त दुईवटा मेडिटेसन र मेडिटेसन एक्सपर्ट्सहरू पनि निकै हुनुहुन्छ हाम्रो, कतिवटा सेन्टर्सहरू छ मेडिटेसन सिक्किममा पनि छ हो। अन्त फिटनेस पनि जिमहरू छ, भाइको जिम छ, अरू पनि जिमहरू छ। अन्त कुनै न कुनै स्पोर्ट र फिटनेस लिएर अन्त नभए चाहिँ अन्त यसलाई चाहिँ लिनुपर्छ। पहिला चाहिँ केही एक्टिभिटी लिनु, मेरो मेडिटेसन पनि स्टार्ट गर्दा हेल्प गर्छ कि। अन्त त्यो पनि हेल्प नगर्दाखेरि चाहिँ साइकियाट्रिस्टकोमा जानु, साइकियाट्रिस्टकोमा जानुमा केही पनि हार्म छैन। त्यो मान्छेले एउटा डक्टरकोमा जानु जत्तिकै हो। त्यहाँ गएर चाहिँ अन्त केही मेडिसिन उसले अगर मेडिसिन लिनु पऱ्यो भने लिन्छ। मान्छेले हतपत्त मेडिसिन दिँदैन एक्चुअलमा, मेडिसिन जरुरत पऱ्यो भने मात्रै दिन्छ हो। सर्ट टर्ममा लिनु पऱ्यो भने त्यसमा केही पनि हार्म छैन। त्यो चाहिँ एउटा, अनि त्यो गरेर चाहिँ अन्त तर कतिवटा एङ्जाइटीहरू चाहिँ आफ्नो विल पावरले मैले हेर्दाखेरि चाहिँ बिट गर्न सक्छ, बिट गर्नु पर्यो। त मैले मेरो आफ्नो एक्सपिरियन्स पनि त म पनि ओभर थिङ्कर भएको थिएँ अलिकति। सो म चाहिँ त वाट आई युज टु डु भनेपछि चाहिँ म एक्सर्साइज गर्थेँ है, एक्सर्साइज गर्छु। सो आफ्टर द्याट अलिकति मेडिटेसन पनि प्र्याक्टिस गर्छु। मेडिटेसन अब त्यस्तो डरलाग्दो त म निपुण छुइनँ र पनि आई प्र्याक्टिस एङ्जाइटी। सो त मलाई चाहिँ के लाग्छ भने विल पावर स्ट्रङ छ र हामीले यो चिजलाई छिपिनु दिएन भने चाहिँ डेफिनेटली डक्टरको जरुरत चाहिँ पर्छ जस्तो लाग्दैन त मलाई। हजुर भाइ, मेडिटेसनको म एउटा कुरा भन्न चाहन्छु। मेडिटेसनमा एउटा पार्ट हुन्छ कि रेपिटेसन भन्छ। रेपिटेसन मिन्स कुनै पनि कुरालाई रिपिट गरिबस्नु। अन्त के हुन्छ भने चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ अब कतिवटा मेडिटेसन हुन्छ। अब यस्तो ओम नमः शिवाय, ओम नमः शिवाय भन्छ, ओम माने पद्मे हुम, ओम माने पद्मे हुम भन्छ हो। अन्त के न के रिपिट गर्छ नि केही मेडिटेसनमा। अन्त जस्तो इस्कनहरूले भन्छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्छ नि। अन्त त्यो भनेको चाहिँ मैले बुझेको चाहिँ मेन मन्त्र चाहिँ के रहेछ भने चाहिँ माइन्डमा अब ओभर थिङ्किङ हुँदैछ, माइन्ड कता जान्छ हो। अन्त के भनेको त्यो खासमा इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट कुरा चाहिँ भन्नु, रिपिट गर्नु हो। म चाहिँ भोलि आज दिन फिट हुन्छ, म चाहिँ आज दिन फिट हुन्छ, म चाहिँ आज दिन फिट हुन्छ, म चाहिँ आज दिन फिट हुन्छ। यस्तो गर्दाखेरि चाहिँ रिपिट गर्दै जाँदाखेरि चाहिँ त्यो माइन्डको त्यो ओभर थिङ्किङ चेन छ नि, त्यो चेन ब्रेक हुन्छ। त्यो चेन ब्रेक भएर चाहिँ मान्छे त्यो माइन्ड प्रेजेन्ट मोमेन्टमा आउँछ त्यति बेला। त्यो मैले भने त्यो अघि त्यो सास लिएर चेक गर्दाखेरि त्यो त्यस्तै त्यही काम गर्छ त्यसले। त्यो चेक गर्दा चाहिँ माइन्ड प्रेजेन्टमा आउँछ कि। अनि त्यसले गर्दा चाहिँ दिनमा अब त्यो एउटा जप मेडिटेसन भन्छ, कुनै पनि माला लिएर दुईवटा माला जस्तो गऱ्यो भने। अन्त अर्को चाहिँ के भन्छ प्यासेज मेडिटेसन भन्छ, कुन चाहिँ एउटा बुकले खोलेर हो एउटा प्यासेज त्यो बुकको पढे सधैँ। अन्त यो टेक्निक गर्दाखेरि चाहिँ माला एक्चुअली पुरा हेल्पफुल हो। कुनै पनि एउटा मन्त्र लिएर क्या त्यो मन्त्रलाई 108 खेप अन्त 1-2 खेप रिपिट गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ माइन्डलाई प्रेजेन्ट मोमेन्टमा आउँछ। अनि त्यो प्रेजेन्ट मोमेन्टमा आउने बानी भयो भने चाहिँ त्यो ओभर थिङ्किङको प्याटर्न ब्रेक हुन्छ। अन्त त्यो चाहिँ ओभर थिङ्किङ नगरेको बेलामा नि गर्दै बिहानै गरेर 10 मिनट 15 मिनट गर्दाखेरि चाहिँ हो, पछि ओभर थिङ्क भइरहेको टाइममा त्यो थट मैले चाहिँ ओभर थिङ्क गर्दा रहेछ हो। अन्त लु अब माइन्डलाई यहाँ ल्यायो। अर्को मेरो के सजेसन छ भने त्यस्तोहरू नगर्यो, जब मेडिटेसन नगर्यो भने युट्युब भिडियो हेर्नु आफ्नो मन परिरहेको त्यो युट्युब भिडियोहरू प्लेलिस्ट बनाउनु। ओभर थिङ्किङ टाइममा चाहिँ फेरि म ओभर थिङ्क गर्दो रहेछ, लु ठिक छ अब म मेरो भिडियो हेर्छु युट्युबको। त्यो भिडियो हेर्दाखेरि चाहिँ त्यसमा आयो फेरि त्यो भजनहरू छ अरे, स्याड सङ, कतिको स्याड सङहरूले हेल्प गर्छ। स्याड सङहरू दुखी मन मेरेहरू गर्नु जस्तो त्यति बेला त्यसले माइन्ड आउँछ नि, प्रेजेन्ट आउँछ कि। अनि त्यस्तोहरू गरेर आफ्नो स्ट्राटेजी बनाउनुपर्छ। अन्त अर्को के भन्दा चाहिँ के हुन्छ जब माइन्ड ओभर थिङ्किङ गर्नु थाल्छ नि त्यति बेला माइन्ड डुबेको जस्तो हुन्छ कि। अनि त्यति बेला चाहिँ आफूले इमेजिन गर्नु कि म चाहिँ रकेट हो जस्तो, म रकेट हो। अनि मेरोमा 10 सेकेन्ड छ निस्किनु यो माइन्डदेखि। लु ठिक छ अब नसुतिरहेर उठ झुरुक्कै उठेर हात मुख धोएर त्यति बेला नुहाउनु, बाहिर जानु, रेडी हुनु हो, के गर्नु के गर्नु त्यस्तो दिन निकालेर आफ्नो माइन्डमै निस्किनुपर्छ त्यति बेला अवेर भएर। मेरो माइन्ड चाहिँ त्यो डिप जान्दछ भनेर।
अब फाइनल अब पढिदिँदा अब धेरै दादा मौनी दादालाई पनि अब कामहरू छ होला त अब फाइनली तपाईँ सिक्किममै जन्मिनुभयो सिक्किममै हुर्किनुभयो है तपाईँ हाम्रै सिक्किमको व्यक्ति एउटा त्यहाँ हुँदाखेरि हामी पनि गर्व छौँ त है सो तपाईँ अब फर्दर सिक्किममा आएर सिक्किमको लागि चाहिँ फ्युचरमा चाहिँ के गर्नु चाहनुहुन्छ सानो एउटा यङ्स्टरको लागि एउटा सिक्किममा भाइ मेरो मेरो धेरै हजुर तपाईँको प्रब्लम भयो जस्तो लाग्यो मलाई दादाको प्रब्लम भएछ के छ है हौदा ए भाइ रिस्टार्ट भयो भाइ थियो इन्टरनेट अलिकति गएको थियो ए हजुर हजुर अन्त त्यही भाइ म चाहिँ यो चाहन्छु कि सिक्किमको सबैजना मान्छेलाई खानुहोस् लाउनुहोस् हो अन्त कसैले पनि जुन जुन भने नि फिजिकल फिटनेस मेन्टल फिटनेस मैले सानोतिनो प्रयास जहिले पनि गरिरहन्छु म अस्ति एउटा आफ्नो स्कुलको साथीहरूलाई हामी एउटा ग्रुप बनायो हामीले व्हाट्सएपमा बनाएर मैले हामीले कति मैले ट्राई गरेँ कि वेट लस गरोस् भनेर सबैले जस्तो वेट लस गर्ने थियो हो विथ एक्सर्साइज र फिटनेस हालेर अन्त त्यो गरी हामीले टिएनएकै हाम्रो मेरो ब्याचको साथीहरूलाई अन्त के न के यस्तो खालको प्रयासहरू मेरो चलि नै बस्छ कि के न के तरिकाले युजफुल कसरी हुन सकौँ भनेर अन्त अर्को म सिक्किमको निम्ति चाहिँ भन्न चाहन्छु कि हाम्रोमा सिक्किम अब 2014मा लोन्ली प्लानेटले सिक्किमलाई वर्ल्डको मोस्ट ब्युटिफुल रिजन भन्यो हो अन्त मलाई चाहिँ सिक्किममा डेभलपमेन्टको नाममा जति हामीले रुख काटेर बेसी बिल्डिङ घरहरू बनाउँछ नि जहिले पनि केही न केही भत्काइरहेको हुन्छ नि अन्त मलाई चाहिँ लाग्छ कि सिक्किममा हामीले बेसी डेभलपमेन्ट भन्दा हामीले प्रिजर्भ गर्नुपर्छ जे छ नि त्यसलाई प्रिजर्भ गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो नेचुरल ब्युटीलाई नेचुरल इन्भाइरोमेन्ट प्रिजर्भेसन सबैले भने रुख रोप्नेपट्टि अन्त जुन चाहिँ त्यो प्रिजर्भ गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो अर्को मलाई के लाग्छ भने चाहिँ जुन चाहिँ हाम्रो त्यो गान्तोकदेखि सिलगढीको जुन चाहिँ बाटो छ नि त्यो बाटोमा जुन चाहिँ नेसनल हाइवे रोड एक्सिडेन्ट्स हुन्छ नि त्यसमा एकदम स्ट्रङ ब्यारिकेड बनाउनुपर्छ बाटोभरि मैले देख्छु अर्को चाइनातिर अरू ठाउँतिर मजाको ब्यारिकेडहरू छ त्यसले गर्दा चाहिँ एटलिस्ट एक्सिडेन्टहरू हुँदाखेरि चाहिँ गाडी चाहिँ लडेर खोलापट्टि चाहिँ नजाओस् अन्त त्यो चाहिँ इम्पोर्टेन्ट हो कि अन्त यो चाहिँ एउटा गभर्मेन्टले अन्त फिनान्सियली यो गर्नु सक्ने कुरा हो यो चाहिँ कि अन्त यो गरेर चाहिँ हामीले जुन चाहिँ लाइफको लस हुन्छ नि त्यो एक्सिडेन्टहरू त्यो चाहिँ हाम्रो नहोस् भनेर हजुर ओके दा हुन्छ दा अब हामी अन्तपट्टि लागौँ है दा हुन्छ भाइ धेरै राम्रो कन्भर्सेसन भयो थ्याङ्क यू भेरी मच दा अब तपाईँसँग त म कनेक्टेड छु दा अब यसरी नै अब दा हामीले समाजलाई दिनुपर्ने हामीले समाजलाई दिनु सक्ने कुरा यही हो दा अब मरेर लानु केही पनि छैन है दा सो दा फर्दर अब तपाईँसँग हामी आशा राख्छौँ तपाईँले सिक्किमको लागि के गर्नुहुन्छ है हजुर भाइ युवा पिँढी भाइको लागि के गर्नुहुन्छ है फर्दर आएर दा हामी तपाईँ जब सिक्किम आएपछि स्कुल कलेजेसतिर हामी यो प्रोग्रामहरू गरौँ है मोटिभेसन प्रोग्राम्सहरू तपाईँको ह्याप्पिनेस टक्सहरू गरौँ है दा हजुर भाइ एकदम गर्नुपर्छ प्लस हाम्रो सिक्किममा सुदीप दाजुको क्वेसन रहेछ एउटा रिगार्डिङ द्याट वी हेभ टेकन इट इन द कन्सर्न टु युनियन मिनिस्टर रोड एन्ड ट्रान्सपोर्ट भन्नुभएछ ए राम्रो भएछ रोडको हजुर हजुर अर्को भाइ एउटा चाहिँ कुरा थियो कि गान्तोकलाई स्मार्ट सिटी कसरी बनाउने भन्ने एउटा कुरा थियो कि अनि जति पनि हाम्रो फुटपाथहरू छ नि फुटपाथको माथि माथि एउटा चाहिँ त्यसको त्यो ट्रान्सपरेन्ट छाना लगाइदिनु भनेर बाटोभरि त्यसले गर्दा चाहिँ सबै फुटपाथमा
अनि त्यसले गर्दा चाहिँ मान्छे हिँड्दाखेरि पानी पर्दाखेरि पनि मान्छे बेसीभन्दा बेसी हिँड्न सकोस्, अन्त छाता नलिकन हिँड्न सकोस्। अनि त्यसले गर्दा चाहिँ मान्छे फिजिकली फिट बस्छ नि। अनि बेसी वकिङ सिटी बनाऊ भनेर गान्तोकलाई गाडी कम्ती गरेर, जुन चाहिँ अहिले ट्राफिक जामको प्रब्लम छ नि, गाडी कम्ती भएर चाहिँ जति वकिङ हामीले पहिला बेसी हिँड्थ्यो नि, त्यो चाहिँ हिँड्ने जहिले पनि अब एमजी मार्केट त्यही नै हिँडेर जान्थ्यो सधैँ हो। अनि त्यो चाहिँ हामी बेसी वकिङ बनाऊ भनेर त्यो चाहिँ। ओके दा, ओके हुन्छ। यो पनि त अब कुराहरू तपाईँको एकदमै राम्रो सजेसन हो, किनभने नानीहरू स्कुल टाइमतिर बेसी भिजेको हामी देख्छौँ, विशेष गरी तातुङ स्कुलकोहरू तपाईँले भनिहाल्नु भयो है, त्यहाँ हाम्रो माथि बजार टिएनएहरूतिर है। सो अन्त दार्जिलिङ एमपी राजु विष्ट हेज बिन लुकिङ आफ्टर एनएच प्रब्लम विथ आउटमोस्ट कन्सर्न अरे। हजुर राम्रो थियो हजुर हाम्रो सुनिल दाजुले भन्नुभयो। सो एमपी जो दार्जिलिङको राजु विष्ट हुनुहुन्छ है, उहाँले यो म्याटर हेर्नु हुँदै रहेछ दाजुको जुन सजेसन थियो। सो अब तपाईँले भन्नुभएको यो जुन चाहिँ फुटपाथमा ट्रान्सपेरेन्ट सिट लाउने हो, यसको पनि दाजु एकदमै राम्रो यो। हजुर दाजु फर्दर हामी अब यसरी भेटेर कुरा गरौँ है दाजु। अब तपाईँ आएपछि यसो क्लासेसहरू गरौँ, नानीहरूलाई मोटिभेट गरौँ। तपाईँले त्यहाँ बसेर पनि तपाईँको कुराहरू सेयर गर्दै गर्नुहोस् है। हजुर भाइ, तपाईँको आर्टिकल्सहरू तपाईँ के गर्नुहुन्छ त्यो हामी बिच पुऱ्याइदिनुहोस् है दाजु। आज एकदम राम्रो टक भयो दाजु, थ्याङ्क यू भेरी मच है दाजु। सो दाजु बिदा लिनेपट्टि हुन्छ भाइ, धन्यवाद। सबै भ्युअर्सहरूलाई नमस्ते। हजुर हुन्छ दाजु, अब फर्दर फेरि के सजेसनहरू फेरि फर्दर काम गर्दै गरौँ दाजु। अन्त विल स्टे इन टच दाजु। त्यहाँ त उज्यालो भयो होला अहिले बिहानको? हजुर अहिले पुरै उज्यालो भइसक्यो, दिनको 11 बज्न आँट्यो कि। र अर्को पनि भाइ मेरो इमेल छ nareshag@gmail.com कि nareshag@gmail.com। अन्त अरू पनि कसैले पनि क्वेसनहरू छ भने, केही पनि छ भने, नभए बोल्नु पनि मन लाग्यो भने, कसैलाई डिप्रेसन छ या केही छ, एक्लै फिल हुँदैछ भने जहिले पनि मलाई कन्ट्याक्ट गर्दा हुन्छ, फेसबुकमा कन्ट्याक्ट गर्दा हुन्छ हो। अन्त त्यो भाइ त्यो बिना पनि गर्दा हुन्छ होइन। केही पनि त्यस्तो केही छ भने एक्लै चाहिँ फिल नगर्नु, कोही पनि एक्लै चाहिँ फिल गर्नु हुँदैन त्यो। हुन्छ त्यसो भए हामी हुन्छ भाइ, हुन्छ टेक केयर। हुन्छ, थ्याङ्क यू भाइ, हुन्छ भाइ।